दर्शकवृन्द नमस्कार। हामी स्थानीय तह निर्वाचन विशेषका साथ उपस्थित भएका छौँ र तपाईहरुको साथमा छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले स्थानीय तह निर्वाचन विशेषमा स्थानीय तह निर्वाचनका विभिन्न पाटापक्षबारे विश्लेषण गर्दैछौँ र गर्दै आइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बरालज्यू, अभियन्ता कृष्ण गुप्ताज्यू र एबीसी टेलिभिजन र नेपाल पेजका प्रधान सम्पादक शुभशंकर कणेलज्यू। आजको कार्यक्रममा हामीले स्थानीय तह निर्वाचनमा एबीसी टेलिभिजनले प्रस्तुत गरेको एक्जिट पोल र स्थानीय तह निर्वाचनको नतिजाबारे विश्लेषण गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। एबीसी टेलिभिजनले एक्जिट पोल सार्वजनिक गरेको थियो, कति मिल्यो एक्जिट पोल? किशोर धन्यवाद। र म सबभन्दा पहिला त यो स्थानीय निर्वाचनका सन्दर्भमा हामीले खास गरी एक्जिट पोललाई पहिला पनि भनेको थियो, ओपिनियन पोलका हिसाबले नै हामीले एक्जिट पोल गरेका थियौँ र पछि फाइनल्ली एक्जिट पोलमा प्याचअप गरेका थियौँ। र त्यस सन्दर्भमा हाम्रो एबीसी टेलिभिजनको एक्जिट पोलमा संलग्न हुनुभएका रिसर्च टिमका साथीहरू र देशभरि रहेका हाम्रा संवाददाताहरू सबैलाई म बधाई भन्न चाहन्छु कि यसपटकको स्थानीय निर्वाचनमा एबीसी नेपालको एउटा मात्र मिडिया थियो, एबीसीले मात्र एक्जिट पोल सार्वजनिक गर्यो र त्यो एक्जिट पोल 99% नतिजासँग मिल्न आइपुग्यो र मिल्यो। यसले हामीलाई एउटा गर्वान्वित व्यक्त गराएकै छ र सँगसँगै हामीलाई लाग्छ कि हाम्रो जिम्मेवारी अरू अझ बढेको छ। त्यस कारणले र नेपालका मतदाताहरूले, नेपालका आम सचेत मानिसहरूले जहाँ हाम्रो रिसर्च टिम पुग्दाखेरि जसले जसरी विश्लेषण गरेर आफ्नो मत व्यक्त गर्नुभयो र आफ्ना सम्बन्धित स्थानीय तहमा कुन पार्टीको अवस्था कस्तो छ र कसले जित्न सक्छ भन्ने कुरा बताउनु भयो, ती उहाँहरू सबैप्रति पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसपटक हामीले एक्जिट पोलमा सार्वजनिक गरेको जुन सार्वजनिकै छ र हाम्रो एबीसी नेपाल.tv र नेपालपेज.com त्यसका सबै तथ्याङ्कहरू छन् र सँगसँगै विकिपिडियाले पनि 2022 नेप्लिस लोकल इलेक्सन भन्ने एउटा पोर्टलमा हाम्रो एक्जिट पोललाई जस्ताको तस्तै राखेको छ। त्यसले आगामी दिनसम्म पनि त्यहाँ रेफरेन्सका रूपमा हेर्न पाइनेछ। र सरसर्ती डाटामा जाँदाखेरि हामीले एक्जिट पोलमा नेपाली काङ्ग्रेस टोटलमा 292 देखि 326 सम्म पुग्न सक्छ भनेका थियौँ। तीव्र प्रतिस्पर्धा हुने ठाउँहरू जोड्दाखेरि तीव्र प्रतिस्पर्धाको ब्याटल ग्राउन्ड 85 ठाउँ बाँकी थिए र नेपाली काङ्ग्रेसले 326 क्रस गरेको छ। उसको अप्टिमम एबीसीको एक्जिट पोलको अप्टिमम लाइन, म्याक्सिमम लाइन क्रस गरेर ऊ 327 मा छ। लगभग 99% मिल्यो। 99% नै ठ्याक्कै मिलेको देखिन्छ र यो यसलाई अब डाक्टर साहबले भन्नु होला झन्डै 100% भन्दा पनि हुन्छ। र सँगसँगै एमालेको केसमा 185 देखि 210 भनेका थियौँ र उसले 205 जितेको छ र बटम लाइन उसले पनि क्रस गरेको छ। र माओवादी केन्द्रले हामीले 118 देखि 140 भनेका थियौँ, उसले 121 जितेको छ र उसले पनि बटम लाइन क्रस गरेको छ भन्दा त्यो पनि पुरा भएको छ। र सँगसँगै यो लोसपाले 11 देखि 18 भनेका थियौँ, 16 सिट जितेको छ। राप्रपाले हामीले 3 देखि 8 भनेका थियौँ, उसले 4 सिट जितेको छ। राजमोले 5 सिट भनेका थियौँ, एउटा उसलाई तोकेरै भनिएको थियो, 1 सिट गुमाएको छ, उसले 4 सिट मात्र जितेको छ। नेमकिपाले 1 सिट भनेको थियो, 1 सिट नै जितेको छ। र एकीकृत समाजवादी जो नयाँ पार्टी थियो कि उसले के हुने होला यो निर्वाचनमा भन्ने थियो, उसका सन्दर्भमा विभिन्न खालका धारणाहरू थिए आफ्नै। तर हाम्रोमा चाहिँ 13 देखि 26 सिटसम्म जान सक्छ म्याक्सिमममा र मिनिमम पनि 13 जित्न सक्छ भन्ने थियो। त्यसले 20 सिट 20 प्रमुख जितेको छ। र जनता समाजवादी पार्टी जुन यसपटक अलि राम्रो गर्छ भन्ने थियो र त्यसलाई मैले अन्तिममा भनेको एक कारण छ। जनता समाजवादी पार्टीका सन्दर्भमा हामीले 41 देखि 54 सम्म जान सक्छ भनेका थियौँ, ऊ 30 मा रोकिएको छ। र त्यसो हुनुमा र यो हेर्दा र मतका हिसाबले हेर्दा, यसपटकको रिजल्ट आएका हिसाबले हेर्दा 7वटा प्रदेश मध्येको सबभन्दा मतदानका हिसाबले तरल प्रदेशका रूपमा मध्य प्रदेश देखिएको छ। 74 को स्थानीय निर्वाचनमा राजमार्गका आसपासको सिनारियो एउटा थियो, यसपटक भित्री मधेसको सिनारियो र त्यसको ठिक रिभर्स जस्तो। अघिल्लो पटक जुन राजमार्गको आसपासको मतदाताले जुन पार्टीलाई मतदान गरेका थिए त्यस्तो जस्तो अहिले भित्री मधेसमा, र कृष्णजीले पछि भन्नुहोला, र भित्री मधेसका पहिला मतदाताले मतदान गरेको जस्तो अहिले राजमार्गका आसपासका सबभन्दा ठुला सहरहरूमा चाहिँ
मत व्यक्त भएको छ। र हामीले प्रदेशको कुरा गर्दाखेरि पनि प्रदेश 1 मधेस र सुदूरपश्चिममा चाहिँ ठुला दलको सन्दर्भमा लगभग 7% मिलेको छ एक्जिट पोल, र अरू बिचमा चाहिँ अलिकति 7% नमिलेको जस्तो पनि देखिएको छ। त्यो नमिलेको कारण मधेसमै छ। खास गरी मधेसमा कुनका सन्दर्भमा मिलेको छैन भने जनता समाजवादी पार्टी र माओवादीका सन्दर्भमा मिलेको छैन। जनता समाजवादी पार्टीको केही सिट र माओवादीको सिग्निफिकेन्टली घटेको छ। त्यहाँ अघिल्लो पटक उसले 21 जितेको थियो, यसपटक उसले जम्मा 9 जितेको छ। 9 जितेको छ। हाम्रोमा चाहिँ 16 थियो भन्दाखेरि हाम्रोमा भएकोमा 7 सिट उसले गुमाएको छ एक्जिट पोलमा भएको भन्दा। तर उनीहरूको दाबी त 29 थियो, पार्टीका हिसाबले उनीहरूको हिसाबको दाबी थियो। र यहाँ मसँग पाएको सेक्युरिटी एजेन्सीको र बाह्य एजेन्सीहरूका केही त्यति बेलाका एक्जिट पोलहरू हेर्दाखेरि माओवादी 20 देखि 30 भन्ने थियो भन्दा त्यो कसै पनि नमिलेको देखिन्छ त्यहाँ। र त्यो जुन माओवादीहरूको ठाउँ थियो त्यो ठाउँ चाहिँ यसपटक एमाले रिप्लेस गरेको मधेसमा देखिन्छ। बाँकीमा भन्यो भने त्यो 99% मिलेको छ। र भोटिङ प्याटर्नका सन्दर्भमा त फेरि कुरा गरौँ। त्यस कारण फेरि पनि तपाईँ सबै एबिसी टेलिभिजनका सहकर्मी साथीहरू र हाम्रो रिसर्च टिमका यो एक्जिट पोलका सन्दर्भमा र स्थानीय निर्वाचनका सन्दर्भमा लागेको रिसर्च टिमका साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। र आउने सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचनमा पनि हामीले अहिलेदेखि नै यसरी नै काम गर्नेछौँ भन्ने पनि यहाँहरूलाई म भन्न चाहन्छु। हजुर, म डाक्टर लोकराज बरालजीतर्फ जान चाहन्छु। हामी एक्जिट पोल सार्वजनिक कार्यक्रममा पनि सँगै थियौँ, यहाँ सार्वजनिक कार्यक्रम गरेका थियौँ। त्यति बेला पनि हामीले यसको विश्लेषण गरेका थियौँ। र अहिले नतिजासँग यो एक्जिट पोललाई कसरी हेर्नुहुन्छ तपाईँले? यो एउटा त म राजनीति शास्त्रको विद्यार्थी हो। मैले जो रिसर्च मेथोलोजी भन्ने कोर्स पनि एमएमा मैले धेरै वर्ष पढाएको हो। हामीले सर्वे पनि धेरै ठाउँ गरेका छौँ। तर अब अनि अमेरिकाको पनि अब प्रेसिडेन्सियल इलेक्सन अरू इन्डियाको पनि हेर्दाखेरि अब यो उहाँले अघि भन्नुभयो यो एबिसी टेलिभिजनले पहिलेको बेला पनि म यहाँ आएको थिएँ। त्यति बेला पनि उहाँलाई अहिले कणेजीलाई मैले सोधेको थिएँ अस्ति कि कसरी मिलाउनु भयो यत्रो, तपाईँहरूको यो गजब लाग्यो भनेको थिएँ। यसपालि पनि मैले अस्ति यो मिल्ला र भन्दाखेरि अब हेरौँ रिजल्ट भन्ने थियो। अनि मैले त्यो कागज लिएर गएको थिएँ एउटा, त्यो तपाईँहरूले चार्ट, त्यो मैले हाम्रो साथी सर्कलहरूमा कुरा गर्दाखेरि त्यो देखाउँदाखेरि यस्तो छ है प्रोजेक्सन। त्यो बिचमा रिजल्ट आउँदै गर्दाखेरि यो त मिल्ला जस्तो छ भन्दाखेरि कतिले कहाँ मिल्छ त्यस्तो यस्तो कता साइन्टिफिक भने अब हेर्दै जानुहोस्। अब पहिले त मिलेको थियो भने अब आफूले पनि डेफिनेट भन्ने कुरा आएन। त्यस कारणले मैले आफै पनि उहाँलाई भने अलिक छक्क परिरहेको छु कि नेपाली कङ्ग्रेसको 326 लास्ट हुन्छ भने चाहिँ 27 भयो 28 त्यो त भएकै बराबर एउटै हो। त्यसमा त त्यो एक्युरेट त 100% त केही हुँदैन। त्यो मिलेकै मोर र लेस अब सबै फिगरहरू चाहिँ अब एक दुईवटा त्यो तलमाथि भए पनि त्यो मिलेको देखिन्छ। र यो एउटा हाम्रो नयाँ प्रयोग हो यो टेलिभिजनले। अघि उहाँले भन्नुभयो यो पहिलो टेलिभिजन हो, यति साह्रो एक्युरेट एउटा रूपमा चाहिँ यसरी गरेको हामीले पनि यो सिक्नुपर्ने कुरा हो जस्तो लाग्छ। अब सोसल साइन्टिस्टहरूले पनि रिसर्च गर्छन्, के गर्छन्, सर्वे गर्छन्, त्यो अर्कै कुरा हो। तर टेलिभिजनले अब आफ्नो मान्छे कसरी गर्नुभयो त्यो चाहिँ मेथोडोलोजी के हो त्यो त तपाईँहरूको कुरा हो। हामीलाई त्यो भन्दा पनि जुन आएको छ प्रोजेक्सन मिलेको छ त्यो एउटा राम्रो हो। नेपाल जस्तो ठाउँमा पनि यसरी मिल्दो रहेछ भने पनि हामीलाई एउटा उत्साहको कुरा हो। यो यसरी मिलाउन सकिँदो रहेछ, गर्न चाहँदाखेरि हुँदो रहेछ, प्रयास गर्दा हुँदो रहेछ भन्ने एउटा त्यो एउटा सकारात्मक कुरा भएको छ मलाई। म कृष्ण गुप्ताज्यूतर्फ जान चाहन्छु। जस्तो बिचमा पनि हामीले चर्चा गऱ्यौँ केही मधेसको ठाउँहरूमा अलिकति भोटिङ प्याटर्न चाहिँ डिफ्रेन्ट भयो विगतको तुलनामा भनेर। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यहाँले मधेसको बारेमा विश्लेषण पनि गर्दै आउनुभएको छ, अभियन्ता पनि हुनुहुन्छ। एक्ज्याक्टली जस्तै कि हाम्रो कडेल सर बराल सरले भने जस्तै एउटा कुरा के बुझ्नुपर्छ भने यो एबिसी टेलिभिजनले जुन एक्जिट पोल जुन तपाईँहरूले गर्नुभएको छ यो त तहल्का हो कि तहल्का मचाइदिनु भएको छ तपाईँहरूले मिडिया क्षेत्रमा। वास्तवमा 99% मिल्नुको अर्थ के हो भने 100% मिल्नु हो नि। रियलमा जस्तै कडेल सरले भने जस्तै वास्तवमा मधेसमा अलिकति तरलताको कुरा छ। त्यहाँ कसैले पनि ठोकुवा भन्न सक्दैन थियो किनभने त्यहाँ डिफ्रेन्ट खालका कुराहरू पनि भएको छ। अब हामी त मधेसकै मान्छे, हामीलाई सबै थाहा छ। अब भन्न जस्तै कि कडेल सरले भने जस्तै राजमार्गको साइडको पहिला जति पनि देखिन्थ्यो नि एमाले क्याप्चर गरे जस्तै। अब यसमा के भएको छ भने योचोटि भित्र मधेसमा दक्षिण हामी बोर्डर नजिक गएर धेरै ठाउँमा एमाले जितेको देखिन्छ त्यहाँ। त्यस्तै गरेर तपाईँ के छ भने जस्तै कि उहाँले भने जस्तै जसपाको प्रेडिक्सन जुन हजुरहरूले गर्नुभएको थियो, हजुरको एक्सपर्टहरूले जुन गर्नुभएको थियो नि त्यसमा एउटा कुरा के देखिन्छ भने अलिकति के हुँदो रहेको थियो भने मधेसमा चाहिने जातवाद जुन हुन्थ्यो नि त्यहाँ
जस्तै कि बिहारमा हामीले मुस्लिम यादवको समीकरण थियो नि, हजुर। त्यस्तै बनाउन कोसिस गरिएको थियो जसपाद्वारा त्यहाँ मधेसमा, त्यो पनि फेलियर भएको छ। किनभने अब मधेसी जनता पनि के बुझ्नुपर्छ भने मधेसका जनताले पनि अब यो जातपातमा जानेवाला अवस्थामा रहेन। जस्तै वीरगन्जमा तपाईँ हेर्नुहोस्, राजमान सिंहजीलाई जित्नु भनेको के हो त? काठमाडौँमा बालेनजीलाई जित्नु भनेको के हो त? यो त तहल्का मच्या छ कि। भन्नुको मतलब के छ भने एउटा कुरा के देखिन्छ भने यो निर्वाचनले के देखायो भने अब विभिन्न साम्प्रदायिक टाइपको राजनीतिमा चाहिँ जनताहरू अब साम्प्रदायिक देखिएनन्। हिसाबले चल्दैन कि नेपालमा। अब मान्छेहरू यहाँको एकदम बुझिसकेका छ। त्यो दृष्टिकोणले के देखिन्छ भने जस्तै कि एउटा गठबन्धन बन्यो। अब एक किसिमले हेर्ने हो भने गठबन्धनले गर्दाखेरि त अर्को दल त जस्तै कि अब प्रमुख प्रतिपक्षी एमाले त सिधिनुपर्ने अवस्था थियो नि त। अहिले हेर्नुहोस् न, मधेसमा दोस्रो ठुलो दल भएर आएको छ तपाईँको। त्यति मात्रै होइन, पुरै देशभरकै कुरा गर्ने हो भने एउटा कुरा के छ भने नेपाली जनताले अब मतलब यदि दलहरूमा सुधार आएन भने अल्टरनेटिभ खोज्नलाई अगाडि बढिसकेको भन्ने मेसेज दिएको छ। र तपाईँहरूले म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको वास्तवमा यो एक्सपर्टहरू, तपाईँको कर्मचारी भनौँ अथवा तपाईँको अब जति पनि मिडियाकर्मी साथीहरू छन्, तपाईँहरूले जुन पठाएको छ कुराहरू, मेसेजहरू पुरै मिलाएको छ। मधेसमा एकदम कुरा बुझ्नुपर्छ। अब त्यहाँको पनि जातपात हट्यो, जातपातको कुरा त्यहाँ अब हट्या छ। अर्को कुरा के थियो भने मधेसमा जुन थियो नि, एउटा कुरा म हजुरले अर्को पनि यहाँ राख्न चाहन्छौँ, त्यहाँ पैसाको पनि धेरै खेला हुन्थ्यो कि। के छ भने मधेसमा जुन निम्न वर्ग छ नि, दलित समुदायहरू, हामी श्रमजीवी समुदायहरू जुन भन्छौँ नि, त्यसमा पैसाको चलखेल धेरै हुँदो रहेछ। त्यसले गर्दाखेरि जुन पहिलाको चुनावहरूमा अब मधेस केन्द्रित दलहरूले जुन ल्याउँथ्यो नि, त्यो पनि योचोटि हुन सकेन। त्यो दृष्टिकोणले अब बुझ्नुपर्छ कि अबको चुनाव जस्तै अब आउनेवाला चुनाव छ सङ्घको, प्रदेशको, त्यसमा एउटा राम्रो पिक्चर क्लियर हुन्छ। अब देश त वास्तवमा ध्रुवीकरणमा गइसकेकै छ। हामी हेर्दाखेरि अब ध्रुवीकरणमा गइसकेकै छ, द्विध्रुव भइसकेकै छ। मधेस केन्द्रित दलहरूको पनि अब कुनै न कुनै हिसाबले ध्रुवीकरण त्यहाँ पनि। तपाईँले अघि पनि प्रसङ्ग उठाउनु भयो, मधेसमा तराईमा चाहिँ श्रेष्ठ नेवार समुदायको व्यक्तिले जित्नु भएर काठमाडौँमा बालेन शाहले जित्नु भयो। अलिकति यो प्रसङ्गलाई चाहिँ, यो जितलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले मधेसी अभियन्ताको हिसाबले? म फेरि आउँछु। यो वास्तवमा मेरो व्यक्तिगत कुरा गर्ने हो भने के हुन्छ भने जस्तै हाम्रो छिमेकी राष्ट्र भारतमा जुन हामी हेर्छौँ नि, भारतमा के छ भने बिहारको पनि मान्छे गएर दिल्लीमा जित्थ्यो, पहिला पनि जित्थ्यो होइन। त्यहाँ त्यो अवस्था अब नेपालमा आइसक्यो नि। अब महोत्तरीको बालेन शाहजी आएर काठमाडौँको मेयर हुनुभएको छ। यसको मतलब नेपालको जनता, अब काठमाडौँको जनताले पनि के छ भने होइन, अब हामी जातपातमा नजाऊ, सम्प्रदायतिर नजाऊ, जुन मान्छेमा क्यापेबिलिटी छ त्यसलाई अगाडि बढाऊ भनेर मेसेज दिएको छ नि। त्यसले गर्दाखेरि मलाई लाग्दछ पुरै मधेसी मात्रै म भन्दिनँ कि मधेसी, हिमाली, पहाडी सम्पूर्ण नेपाली जनताहरूले खुसी भएको छ र एउटा राम्रो मेसेज दिएको छ कि अब सक्षम मान्छेलाई अगाडि बढाउने हो, जुन देश र जनताको लागि के गर्छ त्यस्तै मान्छेहरू अगाडि बढ्छ भनेर मधेसमा पनि त्यो कुराहरू बुझिया छ। जस्तै राजमान सिंहजी नेवार यहाँको त्यहाँ जित्नु भएको छ। त्यो हिसाबले हामी के देख्छौँ भने अब चाहिँ नै यो साम्प्रदायिक हिसाबले कोही राजनीति गर्न खोज्छ भने त्यो अब चल्नेवाला छैन नेपालमा। डाक्टर लोकराज बरालज्यूतर्फ आउन चाहन्छु। अलिकति नतिजा चाहिँ यसपालि अलिकति रोचक खालको पनि छ। जस्तो काठमाडौँमा धरानदेखि हामीले चाहिँ धनगढीसम्म हेऱ्यौँ भने एक खालको स्वतन्त्र उम्मेदवारहरूको उदय भएको देखिन्छ। यो उदयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? एउटा कहिलेकाहीँ यहाँ मान्छेले ठोकुवा गर्न मिल्दैन। अहिले अल्टरनेटिभ वैकल्पिक शक्तिहरू नै बनिहाल्छन् भन्ने पनि होइन। कहिलेकाहीँ राजनीतिमा क्लिक पनि गर्छ। जस्तो केजरीवाल एउटा फ्याक्टर थियो दिल्लीमा, उसले हुँदा हुँदा पन्जाबमा पनि यसपालि गभर्मेन्ट बनायो भनौँ न। अब भोलि अब पन्जाबमा राम्रो गऱ्यो भने अरू ठाउँमा पनि त्यो असर पर्न सक्छ। अब त्यो स्केलको केजरीवालको ब्याकग्राउन्ड पनि हेर्नुपर्छ, सोसल ब्याकग्राउन्ड। उसको इन्जिनियर मान्छे छोडेर आएर समाजसेवामा लागेर म्याग्सेसे अवार्ड पाएको, सब गरेको, र उसले चाहिँ त्यो दिल्लीको जनतालाई क्याटर गरेको। त्यसले गर्दा पनि यो दोस्रो पल्ट उसले रिपिट गर्यो होइन। अब यहाँको अहिले स्वतन्त्रले जितेको एउटा राजनीतिक पार्टीहरूलाई त एउटा थप्पड त हो। एउटा विचार गर, क्यान्डिडेट दिँदा पनि विचार गर, केही न केही राम्रै छानेर देऊ। नातावाद, कृपावाद, परिवारवादतिर धेरै नदेऊ। परिवार मात्रै भनेर हुँदैन। जस्तो राजनीतिक एपिसेन्टरमै स्वतन्त्रले जितेको हो। त्यस कारणले त्यो चाहिँ एउटा हुन्थ्यो। तर स्वतन्त्रले 2-3वटा 4वटाले जित्यो भन्दैमा यो राजनीतिक पार्टीको अहिलेका जुन एक्जिस्टिङ पार्टिजहरू छन् तिनीहरूको विकल्प यी हुन् भन्न चाहिँ म अहिले सक्दिनँ। अपवादको रूपमा जहिले ग्रामरमा पनि एक्सेप्सन टु द रुल हुन्छ क्या, अपवाद भन्छ नि।
एउटा एउटा नियम हुन्छ, त्यसमा कहिलेकाहीँ तर एक खालको सन्देश त प्रवाह गरेको छ सन्देश नि के यसले। भइदियो भने राजनीतिक दलहरूलाई एउटा मेसेज दिएको छ कि तिमीहरू विचार गर, जनता चाहिँ सचेत छन्, तिमीले जे भन्नु त्यतै अब हुन सक्दैन। हुन त पहिले पनि अब यही काठमाडौँकै कुरा गणेश मानजीकै घरबाट चाहिँ अब मङ्गला देवी जस्तो त्यति सिनियर त्यत्रो सेक्रिफाइस भएको नेता हुँदा उहाँलाई त हराइदिए, प्रकाश मानजीलाई हराइदिए, एउटै घरबाट आमा छोरा उठे भन्यो भने एउटा रियाक्सनले पनि कहिलेकाहीँ हुन्छ। कहिलेकाहीँ वेब एउटा सर्टन फ्याक्टरले के क्लिक गर्छ, जस्तो अब यही बालन शाहको बारेमा एउटा म्युजिसियन ऱ्यापवाला भयो, यङ्गस्टरहरूले मन पराएर उसको कुराहरू, अनि तपाईँले भने जस्तो यो सोसल मिडियाले पनि त्यो धेरै त्यसलाई कन्ट्रिब्युट गरेको छ धेरै। यो स्वतन्त्रवालाहरू विशेष गरी उहाँ त्यो धरानको राईको पनि मैले इन्टरभ्यू हेरिरहेको थिएँ, उसले पनि मलाई सोसल मिडियाले काम गर्यो। पहिले त के हुँदैन थियो, अलिअलि गर्दै त्यो फलोइङहरू बढ्दै जाँदो रहेछ, त्यसले अनि मल्टिप्लाइङ इफेक्ट हुँदो रहेछ त्यसको नि। एउटाले गर्यो अरू गर्दा त्यो एउटा अगाडि बढ्छ, लाखौँ अनि त्यसका हुँदो रहेछन्। यस्तो त्यसले पनि काम गरेको छ। राजनीतिक दलका नेताहरूले चाहिँ अब चाहिँ सोसल एजेन्डामा यहाँको जनताका ग्राउन्डमा जुन छन् पिरमार्काहरू दुःखहरू, त्यसलाई पनि एड्रेस गर्नुपर्छ। खालि अब ठुल्ठुला नारा लाएर चर्का के अरे राष्ट्रवादको कुरा गर्ने, कहिले ठुल्ठुला प्रोजेक्टको कुरा गर्ने, त्यसले मात्रै आकर्षित हुँदैन। स्थानीय स्तरको कुराहरू पनि गर्नुपर्छ। अब काठमाडौँ सहरमा आज 15 कति दिनदेखि डुङ त्यो फोहोर उठाउन सकेको छैन कि कति लाज मर्नु हो। आज संसारको यति मन परेको मुलुक, त्यसको राजधानीमा यो हालत छ। अनि हामी टुरिस्ट आओ भन्छ, त्यो टुरिस्ट आएर बाटोमा हिँड्दाखेरि रोग लाग्यो भने डर हुन्छ। यस्तो अवस्थामा भोलि उहाँहरूले कसरी काम 5 वर्षको यो क्रुसियल टाइम हो, उनीहरू चाहिँ सफल भयो भने एउटा राम्रै खालको मेसेज जान्छ राजनीतिमा, कहीँ हुनसक्छ भोलि। तर अहिले इट इज टु अर्ली, अहिले नै भन्न चाहिँ सकिँदैन। उहाँहरूको 5 वर्षको कार्यकाल यो हेर्नुपर्छ। जस्तो भोटिङ टर्नआउटको सन्दर्भमा कुरा गर्दाखेरि काठमाडौँमा अलिकति भोटिङ टर्नआउट चाहिँ कम भएको छ र धेरै मान्छेहरू भोट हाल्न पनि नगएको स्थिति छ। र यो सिनारियो हेर्दाखेरि चाहिँ यो बालन शाहको विजयलाई हेरिरहँदाखेरि यहाँ मतदाताहरू चाहिँ कस्तो खालको मतदाताहरू बढी चाहिँ भोट हाल्न गए, के देखियो त्यो प्याटर्न, अलिकति कसरी विश्लेषण गर्नुभयो? हामीले ब्याटल ग्राउन्ड भनेर पनि भनेका थियौँ काठमाडौँलाई। हामीले 6वटा महानगरपालिका मध्ये हामीले काठमाडौँलाई चाहिँ ब्याटल ग्राउन्ड भनेका थियौँ। अन्यत्र त हामीले जुन प्रोजेक्सन गरेका थियौँ त्यही नै रिजल्ट आयो, त्यहाँ आउनेवालै थियो। तर काठमाडौँ सुरुमा चाहिँ जस्तो 30 गते मतदान हुँदै थियो, 26-27 गतेसम्म त्यस्तो हाइप थिएन। खास मान्छे भोकल थिएनन् कि बालन शाहको बारेमा कसलाई भोट हाल्ने भन्ने विषयमा अझै माइन्ड बनाएको देखिँदैन थियो। हामी कहाँ जे रिपोर्ट आइरहेको थियो त्यसमा देखिँदैन थियो। तर 27 गतेबाट जुन दिन मौन अवधि सुरु हुँदै थियो, त्यो दिनदेखिको बिहानदेखिबाट बालन शाहको पक्षमा मान्छेले टोटल्ली मानसिकता बनाएको देखिन्थ्यो। तर पछि अहिले भएको झन्डै 65% प्लस टोटल मतदान भएको मध्ये काठमाडौँ सबभन्दा कम मतदान भएको जिल्ला परेको छ, जहाँ 51% मात्र मतदान मात्रै छ। जम्मा 51% मतदान भएको छ। जबकि अघिल्लो पटकभन्दा 25% मतदाता बढेका छन् र मतदाता बढ्दाखेरि सबभन्दा बढी काठमाडौँमा बढेका छन्। फेरि त्यो एकदम कन्ट्रोभर्सी। तर यसपटक किन गएनन्, यसको सिग्निफिकेन्ट कारण अघि सरले भने जस्तै यसको राजनीतिक रूपमा नै छ। राजनीतिक रूपमा के छ भने अन्यथा नभनिकन भन्दा सहरमा मानिसहरूले नयाँपन खोजेका थिए। त्यो नयाँपनलाई एड्रेस गर्ने कुरामा एउटा गठबन्धन र एमाले 100% चुक्न पुगे। त्यो कसरी चुक्न पुगे भन्दा एमाले पहिला टेस्टेड भइसकेको र बिचमा 8वटा पार्टी परिवर्तन गरेको र कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता भन्ने मान्छे काल भैरव नचाउनेसम्मको खेला गरेको र सँगसँगै पछिल्लो समय चाहिँ यो मिटुवाला कन्ट्रोभर्सीमा प्रदेश सरकारको मन्त्रीबाट राजीनामा गराइएको, त्यहाँ मन्त्री बहाल हुन्न भनेर राजीनामा गराइएको, त्यो केस त्यो विषय यथावत रहेको बेलामा फेरि उठ्यो र उहाँ उम्मेदवारकै अभिव्यक्तिले त्यो मिटुलाई झन् बढाइदियो अझ पछि। त्यसले गर्दाखेरि त्यो एउटा फ्याक्टर। र अर्को नेपाली कङ्ग्रेसले उठाएको सम्मानित परिवारको सम्मानित महिला हुनुहुन्छ, सम्मानित नेता नै हुनुहुन्छ उहाँ, पढे लेखेको, 65 वर्ष एजेड पुगेको, मास्टर्स गरेको, एउटा प्रोफेसरको हैसियत बनाएको। त्यस हिसाबले भन्यो भने त्यसको अर्को कम्पिटिटरै हुन सक्दैन। तर काठमाडौँले के बुझ्यो भने गणेशमान सिंहजीले बौद्ध लाउने बित्तिकै जब मङ्गला देवी र प्रकाश मानजीले चुनाव हारिसकेपछि एउटा कुनै सन्दर्भमा काठमाडौँका जनता हो भेडा भनेको कुरा आजसम्म पनि काठमाडौँमा मान्छेले बिर्सेका छैनन् र पटक पटक भन्छन् हेपे हामीलाई भन्ने सेन्समा। र दोस्रो कुरा काङ्ग्रेसको महाधिवेशनमा जब प्रकाश मानले सेकेन्ड रेसमा जाँदाखेरि नसोचेको रूपमा शेरबहादुर देउवालाई समर्थन गर्नुभयो। त्योभन्दा पहिला
प्रकाश मानले र विमलेन्द्रले के घोषणा गर्नुभएको थियो भने सेकेन्ड राउन्डमा जो दुईजना पुग्छन् त्यो चाहिँ देउबा बाहेकको अथवा शेखर, प्रकाश मान र विमलेन्द्र मध्ये जो सेकेन्ड राउन्डमा पुग्छ उसलाई समर्थन गर्ने भन्ने उहाँहरूले पब्लिकली हाम्रै टेलिभिजनमा पनि बोल्नुभएको थियो। तर जब सेकेन्ड राउन्डमा शेखर कोइराला पुगिसकेपछि उहाँ शेरबहादुर कहाँ पुग्नुभयो र उति बेलै भनियो यसले उप प्रधानमन्त्री पदसँग साट्यो भनेर। तर पछि जब टिकट दिने बेलामा प्रकाश मानको श्रीमती पनि हुनुभएको उहाँलाई दिएका कारणले काठमाडौँलाई के लाग्यो भने यो आउटडेटेड मान्छेहरू हामीलाई हेपे भन्नेमा पुग्यो र राजनीतिक पार्टीले जुन खालको प्रचार अगाडि बढाउन सक्नु पर्थ्यो, घरमा जान सक्नु पर्थ्यो, गरेनन्। त्यो किन गरेनन् भन्दा एमालेलाई लाग्यो कि हामी बाहेक कोही पनि छैन, हामी त पहिल्यै जितिसकेको, मेजोरिटी सहित जितेको, हामी बाहेक कोही पनि छैन। गठबन्धनलाई के लाग्यो कि हामी त गठबन्धनमा छौँ, यति धेरै पार्टी छौँ, पहिला भोट मात्र जोड्यो भने हामी सजिलो जित्छौँ भनिदियो। तर यसमा बालन शाह फ्याक्टर के थियो, हामी मिडियाका मान्छेले पनि नबुझेको इमान्दारीपूर्वक भन्दाखेरि बालन शाहले आज पछि आएर रहस्य खुल्दैछ कि उहाँले गएको 4 वर्षदेखिबाट काठमाडौँको मेयर बन्ने कुरा कमिटेड गरेको छ, तयारी गरेको छ र उसको साथी सरकारको बिचमा प्लानिङ गरेको छ, सोसल मिडिया म्यानेज गरेको छ। र तपाईँहरूले सुन्नुभयो भने आज पनि भोलि मार्क गर्नु होला, बालन शाह व्यक्ति स्वतन्त्र उठ्या छ। हामी कहाँ 10 लाख 12 लाख 14 लाख चाहिँ पार्टी सदस्य भएका पार्टीका नेता, 30 लाख मत प्राप्त गर्ने पार्टीका नेताले मेरो पार्टी भन्छन्। बालन शाह व्यक्तिगत रूपमा उठेको कहिल्यै पनि बालन शाहजीले हामीले यसो गर्छौँ भन्नुहुन्छ, उहाँले हामीले यो गर्ने सोचेका छौँ भन्नुहुन्छ भन्दा उहाँको पछाडि हामी भन्ने ग्रुप छ। यो कसैले पनि मार्क गरेन, उसले कहिले पनि म भनेन, जबकि उसले त म भन्नुपर्ने थियो। हो त्यसकारण एउटा त्यो कारण रोचक हो। र कम भोट हुनुको पछाडिको कारण फेरि अर्को छ। काठमाडौँमा मान्छेलाई के लाग्यो भने काङ्ग्रेस र एमालेकै मान्छेहरूलाई, र एमालेमा त विद्रोह नै थियो, रामवीर मानन्दर सहितका र पूर्व मेयर विद्यासुन्दर साकेसम्म पनि नाम जोडियो कि उनीहरू खुलेआम नै असहयोग गरेका थिए केशव स्थापितलाई। अहिले जस्तो वडा अध्यक्षको मात्रै भोट मैले माथि जोड्दै थिएँ, एमालेका वडा अध्यक्षहरूले पाएको भोट 62,800 छ, काङ्ग्रेसका वडा अध्यक्षहरूले पाएको 62,200 छ र काङ्ग्रेसका वडा अध्यक्षले भन्दा एमालेका वडा अध्यक्षले 600 भोट बढी पाएछन्, तर वडा अध्यक्ष कम जितेको छ एमाले। 62,000 भोट छ उनीहरूको वडा अध्यक्षको, तर उनीहरूका मेयरका उम्मेदवारले पाएछन् 38,000 भन्दा यति ठुलो 24,000को डिफ्रेन्सेस छ। त्यसमा थोरै 10-15% त लोकालिटीका कारणले हुन्छ, त्यो एउटा। दोस्रो, जसलाई भोट हाल्न मन थिएन ती मान्छे गएन। त्यो को गएनन् भोट हाल्न मन नभएको भन्दा राजनीतिक रूपमा सचेत भएका मान्छे गएनन्। जसलाई भोट हाल्ने किन भोट हाल्ने भनेर गएनन्। तर को भोट हाल्न गए भन्दाखेरि न्यू कमर्सहरू बालनलाई भोट हाल्ने, एउटा भोट लौरोलाई हाल्ने। अधिकांश भोट त कस्ता पनि देखिए अरे भन्दाखेरि लौरोमा हालिदिएछ, छोडिदिएछ। र अधिकांश भोट त लौरोमा हालेछ, 6 ठाउँमा सूर्यमा भोट हालेछ, लौरोमा हालेछ, 6 ठाउँमा के अरे रुखमा भोट हालेछ। र बदर भोटको सङ्ख्या पनि अत्याधिक छ। उपमेयरमा सबभन्दा बढी बदर भएको छ, 36,000 प्लस चाहिँ उपमेयरमा कलम र रुख चिन्हमा भोट हालेका भोट बदर भएको छ। 60 ठाउँमा रुखमा हानिदियो अथवा 6 ठाउँमा रुखमा हाल्यो, उपमेयर सम्झ्यो, अनि कलम पनि हो हाम्रो भने कलममा भएर भोट हालिदियो भन्दा मतदाता शिक्षाका हिसाबले भन्यो भने काठमाडौँ सबभन्दा निरक्षर देखियो मतदाता अवेरनेसका हिसाबले। त्यसकारण काठमाडौँ भोटिङ त्यो टर्न आउटको हिसाबले पनि कम देख्दा, टर्न आउटको हिसाबले नै रुचि कम भएको देखियो। त्यसले चाहिँ त्यो रुचि कम हुनु भने खतरनाक। एउटा प्लस युवाको एउटा मेरो लागेको हो कि होइन, त्यो चाहिँ अब धेरै मान्छेहरू चाहिँ यहाँ जिल्लाबाट पनि आएर बसोबास गरेका हुन्छन्। अब भोटर ती हो कि भने थाहा छैन, लाखौँ लाख मान्छे चाहिँ भोट हाल्न गाउँ पनि गएका छन् र बसैमा चढेर गएका छन्। पैसा पार्टीले पनि पैसा खर्च गरेर बसहरू चलाएको छन्, जाने आउने खर्च। सरले भने जस्तै कतिपयको मेरै घरको गएका छन्, धर्कुटाका मेरा छन् 3-4जना, उनीहरू गए। कतिपयको के छ भने अहिले मतदाता नामावली परिचय पत्र सबैलाई नबाँडेका कारणले उसले फोटो खिचा, यहाँ पनि नाम लेखो उहाँ पनि नाम लेखो, तल गाउँबाट पनि हटाइदिएन। र त्यो अहिले कम्प्युटर सिस्टमको अल्फाबेटिकलमा के हुन्छ भने यदि टेक्निकल प्रब्लम पनि सरकारी मतदाता नाममा लोकराज बराल उहाँले छुट्टा छुट्टै लेख्नु भएको छ र अर्को ठाउँमा लोकराज बराल सँगै लेख्नु भएको छ भने त्यो कम्प्युटरले चिन्दैन, दुई ठाउँमै नाम राखिदिन्छ। त्यसरी नाम थाहा टेक्निकल प्रब्लम, त्यसरी नाम थाहा पाएको मान्छेहरूलाई त्यहाँ लोकल मान्छेले, जिल्लाका मान्छेले बोलाए त्यहाँ पनि भोट हाल्नु। अर्को अघि कृष्णजीले भने जस्तै काठमाडौँले बालन शाहलाई त जितायो, तर फेरि पनि सिग्निफिकेन्ट छ। यो बालन शाहलाई जिताउने मध्येमा अहिले सबैले भनेको भन्दाखेरि एउटा नो भोट जस्तो नो पोलिटिक्स भनौँ न, हजुर राजनीतिप्रति अरुचि राख्ने मान्छेहरू र खास गरेर प्रमुख राजनीतिक दलहरूलाई भोट हाल्न मन नलाग्ने मान्छेहरूले बालन शाहलाई भोट हालिदिए। कसैले बालन शाहलाई चिनेको पनि छैन, जितेपछि के गर्छ पनि थाहा छैन, पहिला के गरेको थियो पनि थाहा छैन, हालिदियो बालन शाहलाई भोट हालिदियो। त्यो किन हालिदियो भन्दा रिसले हालिदियो। तर कोर नेवार बस्तीमा जाँदाखेरि जुन 14 नम्बर वार्डदेखि 27 नम्बरको वार्डमा बिचमा जाँदाखेरि 14 नम्बरसम्म जाँदाखेरि 0 भोट छ हाम्रो सायमीजीको, एकजना हाम्रो गुठी अभियन्ता मेयरको उम्मेदवारको। माथि 32बाट 27सम्म आउँदा 0 भोट छ। तर 26 देखि 14को बिचमा
12वटा वडामा उहाँले 13,000 बढी भोट ल्याउनु भएको छ। त्यो भोट पनि अहिले मानिसहरूले के भन्छन् त्यो गुठी भन्दा त्यो बेसिकल्ली उयो सृजना सिंह र केशव स्थापितकै हो, मुख्य ब्याटल ग्राउन्डमा उनीहरू नै थिए भन्दा अझै पनि हाम्रो मान्छेलाई भोट हाल्नुपर्छ है भन्ने जस्तो छ। तर त्यसैलाई हिजो यिनीहरूले भोट ब्याङ्क मान्नु यिनीहरूका लागि दुर्भाग्य भएको काठमाडौँमा देखिन्छ। कसरी हेर्नुहुन्छ यहाँले, जस्तो स्वतन्त्र उम्मेदवारले जित्नुलाई चाहिँ स्वतन्त्र उम्मेदवारप्रतिको आकर्षण, एजेन्डाप्रतिको आकर्षण हो या राजनीतिक दलप्रतिको वितृष्णा हो, कसरी हेर्नुहुन्छ? यसो शहरी क्षेत्रमा विशेष गरी सतर्क पनि सचेत मान्छे नै हुन्छन् र उनीहरूको हामी नै वितृष्णा हामीलाई नै हुन्छ नि। अब जो के नन पर्फर्मेन्स डेमोक्रेसी भने चाहिँ इलेक्सन मात्रै त डेमोक्रेसी होइन, पर्फर्मेन्स हुनुपर्छ नि, कार्यान्वयन हुनु पर्यो नि। अब केही डेलिभर भने कहीँ पनि देखिँदैन। मरेछन्, मगी बढाइ छ, फलानु भएकै छ, फोहोर थुप्रै छ, ढल जस्ता तस्तै छ, केही त काम भएन, यत्रो नारा लाएर आएको, त्यो पनि वितृष्णा भयो, रियाक्सन हो एउटा। अनि यस्तो मान्छे युवा एउटा आउँदाखेरि एउटा त्यो यो यहाँ चाहिँ अब क्लिक गरेकै भन्छु म। अब अरू ठाउँमा अलिकति आफ्नो त्यहाँको स्थानीय होला कसैले पानी ल्याइदिन्छु भने जस्तो धरानमा होइन, अनि उसले पनि त्यो कति वर्षदेखि पनि हारेको रहेछ, काम गरेछ। उहाँको यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ पहिलेदेखि नै कमिटेड भएर अब यो देशमै गर्छु भनेर आएर मिसनमा एउटा साइकल चढेर हिँडिरहेको मान्छे हो। अहिले पनि फुटपाथमै हिँड्छु म ठुलो पनि होइन, सानो पनि होइन, म आत्मसम्मान भएको मान्छे हो म भनेर उसले यसो भन्दाखेरि त्यसले एपिल गर्यो, उसको पर्सनालिटीले, उसको कुराले, उसको सिम्प्लिसिटीले कहिलेकाहीँ एपिल गर्छ क्या। जस्तो म एउटा इक्जाम्पल दिन्छु, मान्छेलाई सानो मुसुक्क हाँस्दाखेरि साधारण हुँदैन। त्यो म अलिकति यो म्युजिकमा पनि इन्ट्रेस्ट भएको मान्छे, त्यो अहिले त्यो इन्डियन आइडल मैले एक वर्ष हेरेँ, पवनदीप राजनको मैले हेरेँ। त्यो मान्छे यसो अरू गायक त अरू पनि छन्, मुसुक्क हाँस्छ, त्यो केही साधारण छ, त्यसले केही उताउलोपन देखाउँदैन, जतिसुकै गयो भने उसलाई त्यो नै उसको चार्मिङ हो, पर्सनालिटी हो, यति पपुलर, अहिले वर्ल्ड वाइड फेमस, अहिले झन् पपुलर हो यो मोडल पछि। म सधैँ हेरिरहेको हुन्छु। त्यस्तो मान्छेमा कहिलेकाहीँ त्यो आउँछ त्यो एउटा। अब उहाँलाई यसपालि फाप्यो हुन त नानी मैयासँग पनि तुलना गर्छन्, मैले नानी मैयालाई पनि हेरेको त्यति बेला। उसले नेपाल टाइम्सले नानी मैयाको शोभायात्रा भनेर कस्तो राम्रो एडिटोरियल लेखेको थियो भने, अब त्यो पञ्चायतलाई चाहिँ गिज्याएको हो, जनताले यसरी गिज्याएर दिएको पनि भने। अब अहिले मल्टी पार्टी सिस्टमलाई गिज्याएको चाहिँ भन्न म सक्दिनँ, तर एउटा वितृष्णा पार्टीले चाहिँ हो। पार्टीहरू जस्तो विद्या सुन्दर साक्यले त्यत्रो म्यान्डेट पाएको, त्यत्रो प्रोटेक्सन पाएको, सेन्ट्रल गभर्मेन्ट पनि थियो होइन, ओलीजीकै उसमा सारा, त केही पनि गर्नु भएन। तर चिनी बाबु महाजनले पनि दोस्रोपल्ट उहाँले जिताउनु भयो, अलिकति बेटर, अलिकति उसले चाहिँ के गर्न खोज्यो। अब त्यो उहाँलाई पनि त्यो एउटा फ्याक्टर चाहिँ राजनीतिक दलप्रतिको वितृष्णा भयो, अरू फ्याक्टरहरू चाहिँ उम्मेदवारहरू अलिकति अलोकप्रिय उम्मेदवारहरूदेखि लिएर टाइम फ्याक्टर एउटा कहिलेकाहीँ संयोग फ्याक्टर पनि हुन्छ, त्यो पनि एउटा हुनसक्छ। जस्तो अब धनगढीकै कुरा लिउँ, धनगढीको पनि उहाँको इमेज एकदम राम्रो रहेछ, गोपाल हमाल होइन, उहाँको होटलमा पनि म बसेको छु, दिनेश कटेल के भने छ यस्तो है। अब त्यो उहाँ उहाँको बारेमा पनि मैले सही स्टडी गरिरहन्छु, धेरै उहाँ सोसल एक्टिभिटिजहरू साह्रै काममा सोसल उसमा अर्गनाइजेसन भाग लिएको, यो मान्छेले गर्छ भन्ने पर्यो। अब काङ्ग्रेसको मान्छेलाई त्यो के पनि गर्दैन उसले। अब धरानको पनि त्यही भएको छ, धरानको पनि कुरा सेकेन्ड पार्टी दोहोऱ्याइदियो होइन अहिलेको उसलाई। अब उसले राम्रै गरेँ भन्ने हो, तर जुन एक्सपेक्टेसन थियो सबभन्दा ठुलो पानी, अब एट्र्याक्सनको कुरा आयो, त्यहाँ खाने पानी नै धरानमा केही पनि छैन। उसले यो गर्दाखेरि कहिलेकाहीँ यस्तो फ्याक्टरले काम गर्छ। तर मैले अघि नै भने अब यसलाई अपवादको रूपमा लिने कि 5 वर्ष यसलाई वैकल्पिक रूपमा हेर्ने हो भने 5 वर्ष पर्खिनुपर्छ, अहिले भन्न चाहिँ गाह्रो छ। जस्तो मधेसलाई चाहिँ राजधानीले अलिकति फरक दृष्टिकोणले हेर्छ भनेर पनि ठानिँदै आएको थियो, तर मधेसको बालेन्द्र शाहले राजधानीबाट चुनाव जित्नु अथवा महानगरका भोटरहरूले जिताइदिए, के भन्नुहुन्छ? यसले कस्तो मेसेज प्रभाव हुन्छ? यसले सबै मधेसवासीलाई उत्साहित बनाएको छ। वास्तवमा पहिला के थियो भने अब कम बेसी अलिकति काका पाका भएको जस्तो देखिन्थ्यो, तर यो बालेन शाहको जुन यहाँ काठमाडौँवासीले जुन आफ्नो मुटुमा राख्नुभयो नि, त्यसले गर्दाखेरि मधेसी समुदायका सबै व्यक्ति एकदम हर्षित भएको छ। तपाईँ जहाँ जानु सबै हर्षित छन्। यसले मलाई एउटा कुरा के देखायो भने कि अब यो देशमा जुन अब कोही मधेस पहाडका नाममा राजनीति गरे, कोही विभिन्न जातपातका नाममा राजनीति गरे, कोही क्षेत्र लिङ्गका नाममा राजनीति गरे,
त्यस्ता राजनीति गर्नेहरूको समय गयो। एउटा कुरा म हजुरलाई के भन्न चाहन्छु भने जस्तै हजुरहरू भन्नुहुन्छ नि बालेन शाहलाई मतलब मत दिनुमा विभिन्न कारणहरू छ। मलाई के लाग्छ भने काठमाडौँका जनताहरू स्मार्ट छन् अनि अहिले जुन हाम्रा नजिकैका राष्ट्र श्रीलङ्का जुन जतातिर गइरहेछ नि त्यहाँ त्यो जानुमा के कारण छ भने त्यहाँ परिवारवाद राजपक्ष परिवारले गर्दाखेरि लगभगमा 60-70% बजेटलाई कन्ट्रोल गरेर अनि देशलाई कहाँदेखि कहाँ पुगाएको छ भनेर यो हाम्रो काठमाडौँको जनताले बुझ्यो। अनि काठमाडौँ जनताले के हेऱ्यो भने यहाँ पनि के देखिन्छ भने नेपालमा पनि परिवारवाद, यहाँ अब आफ्नो मान्छे, अब राम्रोको मतलब छैन हाम्रो मान्छेहरूलाई चयन जुन गर्ने प्रक्रियाहरू थियो नि विभिन्न राजनीतिक दलहरूले, जस्तै एउटा गठबन्धनकै कुरा गरौँ, यो गठबन्धन भनेको के हो? जस्तै हाम्रो बराल सरले भने जस्तै हाम्रो देश भनेको मल्टी पार्टी सिस्टम हो। यहाँ त 2 पार्टी सिस्टममा ल्याइदियो नि, यो यसले गर्दा गठबन्धनले गर्दा 2 पार्टी सिस्टम आइदियो नि त। एउटा गठबन्धनको पार्टी हो, एउटा एमाले हो, अब क्षेत्रीय पार्टीहरू सानसानो छ, ठुलो कुरा होइन। त्यसले गर्दाखेरि यहाँको जनताले के देखायो भने काठमाडौँको जनताले के भन्न चाह्यो भने तपाईँहरू देशलाई मल्टी पार्टी सिस्टमै रहन दिनुहोस् र तपाईँहरूले हाम्रोभन्दा राम्रो मान्छेलाई अगाडि बढाउनुहोस्। यदि जुन दलले हाम्रोभन्दा राम्रो मान्छे अगाडि बढाउँछ भने त्यो दलसँग नेपाली जनता हुन्छ। जस्तै हेर्नुहोस् न नेकपा एमाले सुनिता डङ्गोललाई अगाडि बढायो नि, सबभन्दा बढी फराकिलो मतले उसलाई जिताएको त छ नि, उपमेयरमा जिताएको छ नि। 5 वटा महानगरमध्ये 4 वटा एमालेका क्यान्डिडेट जित्नु कारण के हो? त्यहाँ राम्रो मान्छे पाएछ। त्यसले गर्दाखेरि अब सबै राजनीतिक दललाई बुझ्नुपर्छ कि यो नातावाद कृपावाद हाम्रो मान्छेहरूलाई छोडेर राम्रो मान्छेलाई अगाडि बढायो भने त्यो दलको अगाडि हुने हो। र यो नेपालमा अब 2 पार्टी सिस्टम अहिले हुँदैन। त्यसले गर्दाखेरि मल्टी पार्टी सिस्टममै राख्दा बेस हुन्छ। मानेन भने तपाईँ हेर्नु होला, म एउटा कुरा भन्दैछु, अब केही दिनपछि हाम्रो प्रदेश र सङ्घको जुन चुनाव हुँदैछ नि यसको रिफ्लेक्सन त्यहाँ आउँछ। जुन पार्टी सचिएर आउँछ तिनीहरू अब किनभने काठमाडौँको जनता भनेको पुरै संसारसँग कनेक्टेड छ। कोही कसैको मान्छे श्रीलङ्कामा छ, कोही मान्छे अमेरिकामा छ, कोही अस्ट्रेलियामा छ, डिफ्रेन्ट ठाउँमा छ। त्यसले इन्टरनेसनल पोलिटिक्स कुन हिसाबले नेपालमा भइरहेछ त्यो कुरा सबै मान्छे यहाँ निहालिरहेछ। त्यसले गर्दाखेरि राम्रो मान्छे नेपाललाई माया गर्ने मान्छे यदि पोलिटिक्समा अगाडि बढेन भने उनीहरूलाई अगाडि जनताले जिताउँदैन। हजुर, जस्तो अलिकति रोचक पनि छ महानगरको परिणाम हेर्दाखेरि स्वतन्त्र उम्मेदवार बालेन शाहलाई जिताइरहँदा भोटरहरूले फेरि एमालेबाट उम्मेदवार बन्नुभएकी सुनिता डङ्गोललाई उपमेयरमा पनि जिताइदिएछन्। त्यो खालको पनि छ। र अरू भोटिङको हिसाबले हेर्दाखेरि चाहिँ अरू देशव्यापी रूपमा चाहिँ कस्तो देखिएको छ? खास गरी दोहोरिने उम्मेदवारहरूको सन्दर्भमा, दोहोरिने पार्टीहरूको सन्दर्भमा, पहिले जितेका फ्लिप हुनेहरूको सन्दर्भमा कस्तो देखिएको छ? यो ट्रेन्डलाई कसरी हेर्नु भएको? चुनावका सन्दर्भमा यो अहिले रोचक कुरा भनेर भनिन्छ यस्तो धेरै महत्त्वपूर्ण राख्छ। जस्तो स्वतन्त्रकै कुरा गरौँ, स्वतन्त्र जम्मी स्वतन्त्रको हैसियतमा 19 जना उम्मेदवारले चुनाव जिते। 19 मध्ये काठमाडौँ, धरान र धनगढी 3वटा ठाउँलाई स्वतन्त्र भन्न मिल्छ। स्वतन्त्र बाहेक बाँकी 19 मध्येको 16 मध्ये 16मा के छ भने एमालेबाट 3 जना मान्छे बागी छन् र एमालेका जिते। र ती एमालेका 3 जना बागी भएकाको अझ इन्ट्रेस्टिङ के छ भने 2 जनाले एमालेकै उम्मेदवारलाई हराए र 1 जनाले अर्को कङ्ग्रेसलाई हराएर चुनाव जित्यो। र माओवादीको पनि उसमा कालीकोटमा बागी उठ्यो 1 जना, उसले माओवादीकै उम्मेदवारलाई हराएर चुनाव जित्यो। र ठिक त्यस्तै अर्को एउटा जनकपुरधामको पनि जुम्लाको चन्दननाथ नगरपालिकामा काङ्ग्रेसको बागी उठ्यो र काङ्ग्रेसकै उम्मेदवारलाई पराजित गरेर उसले चुनाव जित्यो। यो यस्तो जस्तो त्यहाँको जनकपुरको त सबैलाई थाहा छ, काङ्ग्रेसकै उहाँ सभापति हुनुहुन्थ्यो, काङ्ग्रेसकै बागी हो। त्यो अर्को पार्टीकोसँग नजिक भयो भने अर्को सिग्निफिकेन्ट के छ भने डडेलधुराको डिलासैनीमा 1 जना मास्टर्स गरेको 31 वर्षको 1 जना युवाले चुनाव जित्नु भएको छ। उसमा त्यहाँ उहाँले काङ्ग्रेसलाई चाहिँ हराएको छ उसले पनि। तर उसले गएको अघिल्लो पटकको काङ्ग्रेसको उम्मेदवार थियो, यसपटक उसलाई उम्मेदवार दिने भनेर छ। अन्तिममा आउँदा उम्मेदवार दिएन। नदिइसकेपछि उसले जनतालाई सोध्यो। केही नयाँ तरिका पनि छन्। आम मान्छे उसले सोध्न पर्ने जनतालाई सोध्यो, त छुट्टै उठ, तँलाई हामीले भोट हाल्छौँ भनेर उनीहरूले भनिदिए। ऊ चुनावमा उठ्यो आफ्नो ढङ्गले। काङ्ग्रेसले उसलाई हिसाबमै राखेन, तर उसले काङ्ग्रेसलाई पराजित गरेर चुनाव जित्यो। भन्दा त्यो साँच्चै जनप्रतिनिधि नेचरको जनतालाई सोध्ने, जनता कहाँ जाने, प्रत्याह्वान भने जे भन्छौँ त्यस्तो पनि त्यहाँ डिलासैनीमा देखाएको छ। र अर्को देशभरि भन्दाखेरि धरानको चाहिँ साँच्चीकै यति बेलाको निर्वाचनको सबभन्दा
प्रो पिपुल अथवा जनप्रतिनिधि अझ एजेन्डाका हिसाबले वामपन्थी भनेर जे भन्छौँ हामीले, वामपन्थी भन्दाखेरि आधारभूत रूपमा जनताका दुख मर्ग पीडा पीर परेका कुरा, सानाभन्दा साना कुरालाई उठाइरहने र अन्याय अत्याचारको विरोध गर्ने भन्ने अर्थमा हो। त्यस्तो गरिराख्ने मान्छे भनेको गएको 10 वर्षदेखि निरन्तर धरानका जनतासँग बसेको र परिवर्तन गर्न हिँडेको, र सँगसँगै अझ उसको लाइफ के छ भने इराकमा र अफगानिस्तानमा गएर समेत पनि मजदुरी गरेर आएको छ। र उसको बाउ पहिला चाहिँ मल्याएको लाउरे छ होइन, मैले भन्दा ब्रिटिस कालमा लाउरे छ, लाउरेको छोरो छ। उसले आफै अफगानिस्तान र इराकमा गएर काम गरेर आएछ, ब्याचलर्स गरेका छ, खाना पुग्ने सम्पन्न ठिक मिडल क्लास परिवारको छ, उसलाई तडक भडक केही छैन। तर जनताको पक्षमा लड्छु भनेर अघिल्लो पटक उपनिर्वाचन हुँदाखेरि त धरानको मेयर बितेपछि उपनिर्वाचन हुँदा ऊ चुनावमा आयो, उसले चाहिँ 542 भोट पायो। तर ऊ डिस्करेज भएन, फेरि पनि एक्लै हिँडेर उसको चुनाव प्रचार शैली पनि विचित्र थियो। एउटा टेम्पो, एउटा हाते माइक, एक्लै प्रचार, चोकमा जाने भाषण गर्ने, सुन्न आउने मान्छे सुन्न आउँछन्, नभए घरैबाट चन्दा कसैले दियो नलिने, चन्दाको फन्ड पनि नलिने, कसैले कपडा लगाइदियो खानिदियो, खाने उसलाई भोक लागेको बेला पऱ्यो भने खाने, नभए नखाने। तर अन्तिममा चुनाव जित्यो भन्दा उसले हारेन, जनताको एजेन्डा पैरवी गरिरहेको। र गठबन्धनले जो मान्छेलाई चाहिँ त्यहाँ इम्पोज गरे र एमाले जो मान्छेलाई अगाडि सारो तिनीहरूलाई अस्वीकार गरिदियो, यो एउटा पक्ष स्वतन्त्रको। तर यसपटकको निर्वाचनमा 753 मध्ये 324 जना सबै पार्टीबाट गरेर 324 पहिलाका प्रमुखहरू दोहोरिएका थिए। ती 324 दोहोरिएका मध्ये जम्मा 142 ले मात्र चुनाव जिते। एउटा त झन्डै आधाभन्दा बढी दोहोरिनै पाएनन् भन्दा तिनीहरूले केही न केही त्यहाँ समस्या थियो, अरू केही नभन्दा भन्दा 324 दोहोरिएका मध्ये पनि जम्मा 142 भनेको आधाभन्दा कम जिते। भन्दाखेरि जो एकपटक पदमा गएका थिए तिनीहरूले हामीले भनेको स्थानीय सरकारलाई आफूलाई शासक ठाने सेवक ठानेनन् भन्ने सबक पनि हो। ती हारेको कस्तो ठाउँमा छ भने त्यो पार्टीको सबभन्दा राम्रो वर्चस्व भएको, जो उठाए पनि त्यहाँ त लौरो उठाएर चुनाव जित्छ भन्छन् नि गाउँमा, हो त्यस्तै ठाउँमा ती मान्छे उठेका छन्, तिनै हारेका छन्। त्यहाँ नपत्याएको मान्छे आज नपत्याएको मान्छेले चुनाव जित्दिया छ। र अर्को यसपटक भएको, यसपटक 3वटा पालिकामै महिला, अघिल्लो पटक जम्मा एउटा पालिकामा थियो, यसपटक 3वटा पालिकामा मेयर उपमेयर प्रमुख उपप्रमुख दुवैजना महिला छन्। र सँगसँगै यसपटक चाहिँ 27 जना महिलाहरू प्रमुख भएको छन्, अघिल्लो पटक जम्मा 7 जना थिए। प्रमुखमा यसपटक बढ्यो, तर उपमेयरमा उपाध्यक्षमा अघिल्लो पटक 753 मध्ये 700 मा थियो, यसपटक जम्मा 625 मा छ उपमेयर महिलाहरू भन्दा महिलाको टोटलमा सङ्ख्या घट्या छ। नेतृत्व विकासले भन्दा धेरै ठाउँमा अघिल्लो पटक उपमेयर मेयर भएको छ, यसपटक उपाध्यक्षलाई अध्यक्ष बनेका छ र अपग्रेड पनि भएको छन्। र सँगसँगै त्यसबाहेक अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने दर्शकलाई पनि काम इन्ट्रेस्टिङै लाग्ला, नेकपा एमाले उठाएका उम्मेदवारहरूमध्ये तुलसीपुर महानगरपालिकामा उठाएका मेयर र उपमेयर दुईटै आफैमा इन्ट्रेस्टिङ पात्र छन्। त्यहाँ टिकाराम खड्का मेयरमा जित्नुभयो महानगरपालिकामा जहाँ गठबन्धन थियो, तर उहाँ आफै सुकुम्बासी हो र अहिले पनि सार्वजनिक जग्गामा बारेको जग्गामा 51 सालदेखि सार्वजनिक जग्गा कमाएरै बस्नु भएको छ र अहिले पनि सुकुम्बासी र उहाँको नाममा कहीँ पनि जग्गा छैन। र उहाँ पछिल्लो एमाले नेकपाभित्र विवाद हुँदाखेरि माधव नेपालको पक्षमा लाग्नु भएको थियो, तर अन्तिममा एमालेमै रहनुभएछ। तर म संजोगले भन्छु त्यस्तो पात्र देशभरिमा त्यस्तै लागेको 10 मुन्दे सबैले हावा खाए, त्यहाँ चाहिँ उहाँलाई टिकट दिएछ चुनाव जित्छ भनेर होला, उहाँले शानदार ढङ्गले चुनाव जित्नुभयो। त्यहीको उपमेयर एकजना चौधरी बहिनी हुनुहुन्छ, त्यो विचित्र खालको सङ्घर्षपूर्ण जीवन छ कि थारूको छोरी आफै स्कुल भर्ना भएको, स्कुलमा केटी मान्छेले पढ्दा थाहा पाउँछन् भनेर 3 क्लास पढ्ने बेलासम्म केटाको गेटअप गरेर स्कुल गएको, 3 क्लासपछि अरू केटी साथीहरूले थाहा पाइसकेपछि केटीको कपडा लगाएको, घरबाट पटक पटक पिट्दाखेरि 4वटा स्कुल छोडेर स्कुल पास गरेको, अनि ब्याचलर्स र मास्टर्स पनि गरेको। र अहिले इङ्ग्लिस, जापानिज, नेपाली र हिन्दी 4वटा थारू 5वटा भाषा फर्र बोल्न र लेख्न सक्ने र सोसियल वर्कर, त्यस्तो मान्छेले चुनाव जित्नु भएको छ। त्यो आफैमा इन्ट्रेस्टिङ छ। त्यसपछि काठमाडौँको जुन नेवारले भोटाल्ने भनेर भन्यो, जातीय मतदान प्याटर्न बदलिएको चाहिँ अलिअलि हो, तर मैले यसबाट ठ्याक्कै हो भन्ने लाग्दैन। त्यो स्टिल अहिले पनि छ, किनभने काठमाडौँमा 14 नम्बर वडादेखि 26 नम्बरमा पुग्दाखेरि 13,000 अर्को हार्छ भन्ने मान्छेले अन्त 0 पाएको मान्छेले भोट पाउनु, 0 आउने तर त्यहाँ भोट आउनु भनेको त्यो आफैमा सिग्निफिकेन्ट घटना हो। तर अर्को के हो भने कतिपय मान्छे स्वतन्त्रका नाममा उठाउने रहर गर्छन् नि, ती कसैले पनि यहाँ काठमाडौँ एउटा त 0 पाए आफैले भोट हाल्ने क्या थाहा छैन, अरू बाँकीले 100 पनि भोट कटाउन सकेनन्, 100 पनि भोट कटाउन सकेनन्। र अर्को चाहिँ इन्ट्रेस्टिङ, काठमाडौँमा अघिल्लो पटक साझा पार्टीको विवेकशील साझाको तर्फबाट 23,000 बढी भोट रन्दर्शना ल्याएकी थिइन्। यसपटक जम्मा समीक्षा बासबाट सबभन्दा भएका उम्मेदवार मध्ये यदि बालन साला एक्सेप्सन राख्ने हो भने क्वालिफाइड जेन्युन
लेडी हुनुहुन्थ्यो, तर जम्मा 524 भोट आयो। मतलब यति सिङ्किङ खालको छ। र अर्को कुरा, काठमाडौँले जजमेन्ट गर्छ कि गर्दैन भन्दा कुरा उम्मेदवारले राजनीतिक पार्टीका मान्छेले भन्न मिल्दैन, तर तपाईँ हामीले भन्नुपर्छ जजमेन्ट गर्छ कि गर्दैन भन्दाखेरि अघिल्लो पटक काठमाडौँमा इन्जिनियर, नेपालको टप प्रशासक भएको र सबभन्दा क्लिन छवि भएको किशोर थापा चुनाव उठ्नु भएको थियो। उहाँले चाहिँ 18,000 भोट पाउनुभयो, तर चिन्दै नचिनिएको आज बालन शाहले चाहिँ 61,000 भोट पाउनुभयो भन्दा यो हाम्रो काठमाडौँ राम्रो काठमाडौँ विचित्र काठमाडौँ काश्मीर कली के अझै नेपाल भने विचित्र काठमाडौँ पनि हो। त्यसपछि अर्को मधेसमा जाँदाखेरि अघि हामीले चर्चा गरेनौँ, यसपटक जनमत पार्टी एउटा नयाँ पार्टीका रूपमा इन्ट्री भयो, जुन एउटा हिंसात्मक काममा लाग्यो भने शान्तिपूर्ण राजनीतिमा आइसकेपछि उसले 4वटा सिट चुनाव जित्यो। र अर्को हृदय त्रिपाठीले बनाएको पार्टीले एउटा एक ठाउँमा प्रमुख जितेको छ, त्यो उहाँको त छुट्टै भयो। तर जनमत पार्टीको चाहिँ के देखिन्छ भने उहाँ केही राम्रै वडा 150 यति वडा अध्यक्ष चुनाव सदस्य र वडा अध्यक्ष चुनाव जितेका छन् र मधेसका प्रायः सबै पालिकाहरूमा सिके राउतजीको पार्टीका चाहिँ उम्मेदवार छन् भन्दाखेरि मधेसको अर्को नयाँ एक्टर थपिएको छ। र लोकसभाको कमजोर भएको छ महन्त ठाकुरजीहरूको, तर सिके राउतको इमर्जिङ नयाँ एउटा एक्टर चाहिँ थपिएको छ। फ्लिप हुने रेसियो चाहिँ कस्तो छ, खास गरी पहिला जितेको ठाउँमा अर्कोले जित्ने गरे? त्यो मैले अघि भनेको सबभन्दा बढी चाहिँ 324 मध्ये झन्डै 160 जसले हारे, जसले जितेको थियो त्यसको अल्टरनेटमा या त कङ्ग्रेसले जितेको भए एमाले जित्यो या माओवादीले जित्यो, माओवादीले जितेको छ भने कङ्ग्रेसले जित्यो। एउटा त टेस्टेड उम्मेदवारको कुरा भयो, एउटा टेस्टेड पार्टीको कुरा। अनि अर्को चाहिँ पार्टीका हिसाबले भन्दाखेरि एक्जिट पोल आउने बेलासम्ममा र नेकपा विघटन र विभाजन भइसकेपछि यो चुनावमा आउँदाखेरि दुईवटा कुरा बडा काठमाडौँमा हटकेक जस्ता थिए चोक पसलमा, जुन सरलाई थाहा छ। एउटा राप्रपाको बारेमा अत्याधिक रूपमा सोचिएको थियो कि यो देशको सबभन्दा ठुलो पार्टी, इमर्जिङ पार्टी यस्तो हुन्छ, यो त काङ्ग्रेस एमालेलाई टक्कर दिने पार्टी भन्ने बहस थियो। अर्को चाहिँ माओवादी भनेको अब गन केस हो भन्ने, अब माओवादी गयो सिद्धियो भन्ने थियो। तर यो निर्वाचन हाम्रो एक्जिट पोलमा त आएकै थियो, तर एक्जिट पोल आइसकेपछि नि धेरै मान्छेले मलाई फोन गर्दाखेरि नि अरू त अपोज नगरे नि बुझिन्थ्यो, यत्रो त फलानाको आउला र सर भन्थ्यो, हेरौँ प्रोजेक्सन हो भन्यो। तर सिग्निफिकेन्ट हिसाबले माओवादीको यसपटक एउटा सिग्निफिकेन्ट के छैन, अघिल्लो पटकबाटै 64 सालमा एउटा भलबाडीका रूपमा सहरमा सबै ठाउँमा माओवादी उदायो, त्यो शक्तिलाई उसले जोगाउन सकेन, धेरै प्रकारका अप एन्ड डाउन उसले बेहोर्यो। तर सहरहरूमा माओवादीको सिग्निफिकेन्ट घटेको जस्तो देखिन्छ। आज गठबन्धनले प्रेजेन्स छ, जितपुर सिमरा छ, भरतपुर छ, धेरै ठाउँ छन्। जस्तो यहीँ भक्तपुरमा नि एउटा उपमेयर जितेको छ, या पाटनमा हार्यो उनीहरू गठबन्धनमा हुँदाखेरि, पाटनमा त पहिल्यैबाट एक्जिस्टेन्स छ र काठमाडौँ अलमोस्ट छोडे जस्तो छ। कीर्तिपुर उनीहरूको राम्रो भनिन्थ्यो, गठबन्धनले यहाँ काठमाडौँ उपत्यकातिर काम गरेन। तर उनीहरूको पहाडमा बाहिर जुन पेरिफेरीमा जुन सङ्गठन थियो त्यो यथावत रह्यो। र माओवादीले आफ्नो बेस एरियामा थाहा छैन कुन कारणले उसको बुद्धि पुग्यो वा त्यो ठाउँ ध्यान दियो, रोल्पा र रुकुममा कोही पनि जनप्रतिनिधिले उसले रिपिट गरेको छैन। अघिल्लो पटक जितेका आफ्नो बेस एरियामा सबैलाई नयाँलाई गर्ने, त्यो नयाँलाई गर्ने बित्तिकै उसले सजिलै चुनाव जित्यो। र अर्को माओवादीको केसमा चाहिँ गोर्खा उनीहरूको आधार क्षेत्र भनेको, तर बाबुरामजीले पार्टी छोडिसकेपछि अलग थलग भएको भन्ने थियो। 74 को निर्वाचनमा 11 तहमध्ये जम्मा 2टा जितेका थियो। यसपटक गठबन्धन गर्ने भन्दा माओवादीको प्रस्ताव के थियो अरे भने 11 मध्ये काङ्ग्रेसलाई 6, आफूलाई 5 गर्ने प्रस्ताव गर्दा कङ्ग्रेसले मानेन, अघिल्लो पटक 7 जितेको। तर नमानेपछि एक्लै चुनाव लडे। एक्लै चुनाव लड्दाखेरि गोर्खा नगरपालिका, पालुङटार नगरपालिका बाबुरामजीको आफ्नै होम टाउन भएको नगरपालिका सहित 9वटा तह माओवादीले एक्लै जित्यो, सबभन्दा बढी गण्डकी प्रदेशको सबभन्दा बढी। त्यसपछि एउटा बागलुङमा जित्यो, अन्त जित्या छैन गण्डकीभरि, अनि एउटा आबु खैरेनीमा जित्यो, 11 जित्या छ त्यहाँ, आबु खैरेनीमा जित्यो। र अर्को ती गोर्खाको इन्ट्रेस्टिङ के छ भने बाबुरामजीको वडामा पनि चुनाव हार्नुभयो उहाँहरूले, पालुङटार पनि चुनाव हार्नुभयो। र गोर्खामै रहेको नारायण काजी श्रेष्ठ माओवादीको वरिष्ठ नेता सिरानचोकमा उहाँको वार्डमा पनि हार्नुभयो र त्यो उसमा त्यो सिरानचोक गाउँपालिका पनि उहाँले चुनाव हार्नु, नारायण काजीको दुवैजनाको त्यस्तो छ। र अर्को अघि मैले भन्दै गर्दा यसपटक चाहिँ ठुला नेताहरू, हिजो पार्लियामेन्टमा केपी ओली पनि बोल्नुभयो, प्रधानमन्त्रीको वडामा नेपाली कङ्ग्रेसले चुनाव हार्यो, तर उहाँको गन्यापधुरामा गाउँपालिका जित्यो, वडा हार्यो। केपी ओलीकोमा दमकमा त्यहाँ महागठबन्धनै थियो, त्यहाँ चुनाव हार्यो, राप्रपालाई जिताइयो। ती पारिपट्टि राजेन्द्र लिङ्गदेनको गाउँपालिकामा गएर एमाले र कङ्ग्रेस मिलेर एउटा गाउँपालिका हराइदिए र राजेन्द्र लिङ्गदेनको गाउँपालिका हार्यो, राजेन्द्र लिङ्गदेनको वडा जित्यो। ठिक त्यसै गरेर विष्णु पौडेलकोमा ठिक त्यही भएको छ। बालकृष्ण खाँडकोमा बालकृष्ण खाँडको पालिका जित्यो, वडा हारेको छ। अनि गुल्मीमा जाँदाखेरि ठिक उसको प्रदीप गेवालीको ठिक त्यस्तै भएको छ। र यस्ता धेरै ठाउँ छन् जहाँ ठुला नेताहरू हारेका छन्। र अर्को चाहिँ स्याङ्जामा जिल्ला विकास समन्वय समितिको संयोजक बनाउने भनेर पूर्व मन्त्री एमालेको सचिव पद्मा अर्यालको श्रीमानलाई चुनाव उठाएर चाहिँ सदस्यमा त्यो पनि चुनाव हराइदिए उनीहरूको आफ्नो बेस बनेको एरियामा। यो प्याटर्न किन आयो भन्दा त्यो मतदाताले त कानुनी रूपमा मतदाता थिए, उनीहरूकै पार्टीको मान्छेले
अर्कोलाई दनक दिने भन्ने टेन्डेन्सी बढेको छ र यो खतरनाक हो र सबै खतरनाक छ नि यो खतरनाक छ। कुनै सिद्धान्त छैन केही छैन कसरी हेर्नुहुन्छ हजुर यो अहिले उहाँले भन्नु भने यो खतरनाक मैले त्यही सोचिरहेको थिएँ राजनीतिक यो त मुख्य कुनै नेताकै काहीँ वडामा आयो। एउटा नर्म भन्ने एउटा स्ट्यान्डर्ड भन्ने नि के जसले जता पनि एलाइन गर्ने अब दमकमा अब उसलाई राप्रो सबै मिलेर चाहिँ ओलीजीलाई हराउने अनि उहाँ गएर चाहिँ एक नम्बरमा चाहिँ म झापाकै भएकोले त्यो थाहा छ भद्रपुर त्यो लिङ्गदेलको त्यो उसमा चाहिँ अब त्यहाँ चाहिँ फेरि अर्को एलाइनमेन्ट गर्ने काङ्ग्रेस र एमाले फेरि अर्कोलाई गर्ने हेर्नु न कस्तो त्यस्तै भयो अघि उहाँले कतिवटा इक्जाम्पल दिनुभयो यो चाहिँ त यसलाई चाहिँ कसरी यो त अराजक एनार्किकल ट्रेन्ड हो यो चाहिँ यो ट्रेन्ड चाहिँ तर अब नेताको मलाई पार्टीले जे गर्दा पनि हुने अब फ्री फर अल जस्तो भयो जे पनि भयो कुनै एउटा नर्म एउटा स्ट्यान्डर्ड एउटा केही भएन यो चाहिँ यो यस्तो खालको एलाइनमेन्ट तर नेताकै आइडियोलोजिकल भन्ने पनि भएन फलान जस्तो अब जे भए पनि इन्डियामा तपाईँले हेर्नु भने कहिले पनि बिजेपी र कङ्ग्रेसको बिचमा एलाइनमेन्ट हुँदैन नि हत्तपत्त त्यो हुँदैन तर त्यहाँ एउटा इन्ट्रेस्टिङ अहिले एलायन्स गरेर भए पनि हराउने भन्ने खालको महाराष्ट्रमा चाहिँ शिवसेना र उयो कङ्ग्रेसको सरकार पहिलोचोटि ठुलो विषय बनेको छ। त्यहाँ पनि त्यस्तै छ अघि उहाँले त्यो कास्टको विषयमा भन्दै हुन्थ्यो वास्तवमा यो ट्रेन चाहिँ अलिअलि इन्डियाबाट पनि आएको छ माओवादीको कत्रो त्यो एउटा दलमा छ युपीमा अब अहिले माओवादी त्यो कास्ट पोलिटिक्समा त्यो गइन्छ दलित अब अस्तिको चुनावमा जोगेको अब के कारण छ फ्याक्टर्सहरू भित्र के छन् है अब हामीलाई डिटेलमा थाहा छैन तर त्यो यसै भन्ने प्रेडिक्सनै गर्न नसक्ने स्थिति छ अहिले कास्ट पोलिटिक्सको पनि जस्तो उहाँले अघि केही तथ्याङ्कहरू पनि शुभ सरले पेस गर्नुभएको थियो यसमा चाहिँ हेर्दाखेरि टेस्टेड मान्छे पहिला उठिसकेका एक कार्यकाल खाइसकेका मान्छे रिपिट भएर उठ्दा चुनाव हार्ने एउटा टेन्डेन्सी देखियो यसपालि देखिन्छ र अर्को चाहिँ पहिला जुन राजनैतिक दलले जितेको छ त्यहाँ पनि नतिजा फ्लिप भएको जस्तो त्यसको मतलब पर्फर्मेन्स पर्फर्मेन्स भएन हजुर जनता उसले राम्रै काम गरे यसले त राम्रै गरेको छ जस्तो चिरी बाबुलाई दिए नि त यो बेटर रहेछ अथवा भने त भयो नि अथवा त्यो क्यान्डिडेट पनि कमजोर थियो एमालेको त्यो पनि एउटा हो होइन अरू कुरा चाहिँ त्यो त्यहाँ चाहिँ जित्यो अब उयो रिपिट गरेर अब काठमाडौँमा उसलाई दिएन त्यो विद्या दियो भने हार्ने थियो उसले त पक्कै यो ट्रेन हेर्दाखेरि त उसलाई टेस्ट भइसकेको छ टेस्टेड मान्छे तपाईँले भनिसक्यो भने टेस्टेड मान्छेहरूलाई जनताले फेरि यो काम लाग्दैन भन्ने भइसक्यो त्यो हो र जस्तो राजनीतिक दलहरूको सन्दर्भमा पनि काठमाडौँको अलिकति विश्लेषण गरौँ काठमाडौँको ताजा नतिजा पनि आएको छ त्यो हिसाबले हेर्दाखेरि राजनीतिक दलहरूले काठमाडौँ महानगरको सन्दर्भमा चाहिँ आफ्नो उम्मेदवार चाहिँ यहीको समुदायबाटै उठाउनुपर्छ भन्ने चाहिँ मान्यता रहँदै आएको थियो र अरू बाहिरबाट चाहिँ उठाउन अलिकति हिचकिचाउने खालको पनि थियो अब यो चुनावबाट चाहिँ कस्तो सन्देश प्रभाव यस्तो लाग्छ काठमाडौँको पनि सर्टन सेक्टर छन् त्यहाँ सेक्टरल छ सेक्टर छ अझ त गगन थापाले कसरी दुईपल्ट जितिसक्यो त्यो पनि एउटा हो नि अब ईश्वरी पोखरेलले पनि एउटा जितेछ प्रकाश गरेको छ त्यस कारणले त्यो चाहिँ भन्न मिल्दैन सर्टन पकेट्सहरूमा त्यो पुरानो अझै पनि हुन्छ जो मान्छेको फेरि ह्युम्यान बिङ न एउटा हुन्छ हामी त्यो लेभलबाट माथि भए पनि जस्तो बराल बराल कहाँको बराल भनेर म सोच्छु नि मान्छेले यो हाम्रो कमजोरी हो एउटा भनौँ न तपाईँ अब कहिले कर्णेल भन्नु भने कता त्यो मान्छेले सोधिहाल्छन् म त्यहाँ बसेको ठाउँमा सिन्धुलीका बरालहरू अनि त्यो यसो आइहाल्छन् दाई भन्छन् के भन्छन् यो ह्युम्यान बिङ हो यो चाहिँ सबै संसारमै यो चलेको छ अब हाम्रो के अब मार्कोसको अहिले देख्नु भने फिलिपिन्समा त्यत्रो डिक्टेटर त्यसलाई निकालेको सारा गरेर खेलेको जनताले उसको छोरीलाई मार्कोसको छोरो उसको दुईटाको छोरी अब भाइस प्रेसिडेन्ट भइदिए यो फ्यामिली ट्रेन टोटल्ली जान्छ भन्न पनि सकिँदैन तर जनताले रियाक्सन गर्नु यो गर्नु राम्रो ट्रेन हो यो डेमोक्रेसीको लागि राम्रो लक्षण हो परिवारवादलाई विरोध गर्नु जस्तो इन्डियामा अहिले कत्रो आपद परिरहेको छ इन्डियन कङ्ग्रेसलाई उठ्नै सक्दैन अब यही अब सोनिया गान्धी राहुल गान्धी प्रियङ्का गान्धी त्यहाँभन्दा लिडरसिप तल जाँदैन आउँदैन अनि दिनेमा उदय हेर्दा पनि कसले चाहिँ गर्ला भने हुन्छ त्यो इलेक्सन गरेर चाहिँ आउला नि त इमेजै त्यही गरेर तर गर्ने हाम्रो हातबाट जान्छ भने पकड सबैको परिवार छ त्यहाँ त्यस कारणले यो दक्षिण एसियामा अब शेख हसिनाको पनि त्यही हो अब श्रीलङ्काको अहिले भन्नुभयो राजा पाक्सेको पनि त्यही हो कुमार टुङ्गाको त्यही हो भण्डार नायकको त्यही हो यो ट्रेन अब अहिले पाकिस्तानमा बिलावल भुट्टो अहिले शरीफको भाइ यो जाँदैन हेर्नुहोस् यो कसरी हेर्नुहुन्छ कृष्ण गुप्ताजी हामीले केही रोचक विवरणहरू पनि आए चुनावका चाहिँ केही नयाँ टेन्डेन्सीका कुराहरू पनि आए यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ कडेल सरले जुन बडा राम्रो तरिकाले विश्लेषण गर्नुभएको थियो जस्तै हाम्रो अहिले स्थानीय तहको के भयो भने उपप्रमुखहरूमा पहिला जुन महिला थियो नि त्यसको सङ्ख्या घट्यो त्यो एउटा सबभन्दा दुःखद कुरा हो किनभने हाम्रो संविधानले महिलालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर
कमसेकम ऊ प्रमुख पनि जिताउनुपर्छ। त्यसमा के गरिदियो भने यो मेरो विचारमा होइन, यो जुन गठबन्धनले गर्दाखेरि के गरेछ भने मानुस माओवादीबाट पनि पुरुषलाई उपमेयरमा उठाएको छ, काङ्ग्रेसबाट पनि मेयरमा चाहिने प्रमुखमा चाहिने पुरुषलाई उठाएको, त्यहाँ त महिला गायब हो नि। त्यो दृष्टिकोणले गर्दाखेरि यहाँ चाहिने यो गठबन्धनले गर्दाखेरि महिलाको हक र अधिकारहरू कुञ्चित भएको छ। अरू कुरा के छ भने जस्तै कडेल सरले बडा राम्रो विश्लेषण गर्नुभयो, प्रमुखमा चाहिने जुन महिलामा धेरै क्षमता थियो त्यो प्रमुखको नम्बर बढाएका छन्। त्यो पनि एउटा सुखद पक्ष हो कि नेपालका महिलाहरू चाहिने सक्षम छन्, उसले देखायो। उसले यदि अगाडिमा लिडरसिप दियो भने गर्न खालको मान्छेहरू छन्। जहाँसम्म अर्को कुरा जस्तै हाम्रो बडाल सरले एउटा कुरा के भन्नुभयो भने यो चुनावमा ठुल्ठुला नेताहरू जस्तै हाम्रो प्रधानमन्त्रीजीका वार्ड हारियो, अर्को ठाउँ पनि हारियो, त्यो गर्नु हुँदैन जुन उहाँले भन्नुभयो नि, त्यसको म विपक्षमा छु। वास्तवमा त्यो गर्नुपर्छ। नेपाली जनता एकदम होइन, मैले गर्नु हुँदैन भनेको छैन त्यसमा। नै सुरुमा अलिकति त्यो नराम्रो भन्नुभयो हजुरले कि त्यो चाहिने अलिकति ट्रेन्ड राम्रो हो, त्यस्तो गर्नु हुँदैन, नियम मान्नुपर्छ, पार्टीको व्हिप मान्नुपर्छ, त्यस्ता कुरा जुन भन्नुभयो नि, म त्यसो किनभने खबरदारीमा जब नेपाली जनताले खबरदारी ठुला नेताले गर्दैन भने उनीहरूको त मनोबल बढ्छ नि। उनीहरूले गलत गरिरहेछ भने त्यो कुरालाई रोक्ने काम जुन गर्नुपर्छ त्यो गरेर देखाएको छ यहाँ। अब अर्को कुरा के छ भने जस्तै कि बडा राम्रो तरिकाले कडेल सर जुन उहाँले तथ्याङ्कै सबै प्रस्तुत गर्नुभयो, उहाँको तथ्याङ्क त मलाई एकदम हृदयले छोयो। साँच्चै मधेसको कुरा पनि गर्दाखेरि हेर्नु न, उहाँले जस्तै भन्नुभयो नि मधेसमा माओवादीको जुन तपाईँहरूले लगाउनु भएको थियो नि यति सिट जित्छ, हार्नुमा कारण वास्तवमा त्यहाँ के भइदियो भने ठ्याक्कै जहाँ मतलब माओवादीको ठाउँ थियो सबै एमाले क्याप्चर गरे जस्तै अवस्था भइदियो। रौतहटमा हेर्नुहोस् न, माओवादी एक ठाउँ पनि जिताएको छैन, महोत्तरीमा माओवादी एक ठाउँ पनि, मतलब धेरै जिल्लाले निर् भइसकेको छ। जहाँसम्म कुरा छ कि जस्तै पार्टीभित्रको अन्तर्द्वन्द्वले गर्दाखेरि जस्तै एकीकृत समाजवादी जुन थियो नि त्यो चाहिँ जितेको छ। त्यो दृष्टिकोणले गर्दाखेरि अब मधेसमा एकचोटि काङ्ग्रेसले पनि राम्रो गरेको छ। एउटा कुरा त कतिजनाले के भनिरहेछ भने मधेसमा जुन जातपातको नाउँमा मधेसका जुन मान्छेहरूलाई मराएर राजनीति गरे आफ्नो सिंहासनमा पुगे नि, उनीहरूले के गरिदियो भने मधेस परिवारको जुन त्यहाँ शहीद भएको छ नि त्यस्ता परिवारका बच्चाहरूलाई बिचली बनाइदिएको छ। थाहा छ जुन मधेसवादी दलहरू त्यति बेला थियो नि त्यहाँ, उनीहरू आफ्नो सांसद मन्त्री मेयर सबै भएर बसेका थियो। उनीहरूको जुन शहीद परिवार थियो नि त्यसको घरमा गएर भैँसी दिन्थ्यो अरे, भैँसी कहीँ दिने उसको बच्चाले पढाउने कि भैँसी चलाउने त्यो बच्चालाई। त्यो मानसिकताले गर्दाखेरि के थियो भने त्यहाँको टोटली रिफ्लेक्सन भएको छ। जस्तै सरले जुन तपाईँहरूले भन्नुभयो जसपा यति छिटो आउँछ नआउनुमा त्यो पनि कारण हो कि त्यहाँ मतलब झुटमुटको आन्दोलन गराइदियो, मान्छेहरू मराइदियो। त्यसपछि चाहिने त्यहाँ जुन शहीद परिवारहरूलाई कसैले नोकरी कहाँ दिन्थ्यो, पिउनमा नोकरी दिन्थ्यो, जसको बलमा उनीहरूले मन्त्री भएछ, प्रदेशको सरकार बनाएको छ, हरेक कुरा गरेका छन्। त्यो दृष्टिकोणले गर्दाखेरि के भएछ भने अब सबै मान्छे बुझिरहेछ कि अब मतलब कि काठमाडौँको जनता त वास्तवमा इन्टरनेसनली कनेक्टेड हुन्छ, यिनीहरूलाई त स्मार्ट छ नै। जस्तै कि एउटा कुरा जस्तै हजुरहरूले भन्नुभयो नि कि कोर मानुस् न काठमाडौँको नेवार जुन बस्तीहरू थियो नि त्यसको भोट नेवार त्यहाँ 3 जना थियो नि तपाईँको, केशव स्थापित पनि थियो, अरू गुठियार पनि भन्नुभयो, हाम्रो सृजना सिंह पनि हुनुहुन्थ्यो। तर उनीहरूको त्यहाँ मात्रै मत आयो नि, फेरि पनि त नेवारहरू छ नि काठमाडौँमा। चेन्ज चाह्यो कि जनताले चेन्ज चाहेको हो र मलाई के लाग्छ भने त्यसैको रिफ्लेक्सन दिएको हो यहाँ। अब राजनीतिक दलहरूलाई सुध्रिनुपर्छ। अब पनि परिवारवाद, नातावाद, कृपावाद हटाएन भने अब वास्तवमा यो राजनीतिक दलहरू जुन आफूले ठुलो भन्छ नि सानो हुँदै जान्छ। अहिलेको तपाईँको एकचोटि हेर्नुहोस्, अहिलेको जुन इलेक्सनको जुन परिणाम आएको छ नि जनमतको जुन हामी हेर्छौँ, नेपाली काङ्ग्रेस त योभन्दा पहिलामा तपाईँको 34.6 ल्याएको थियो, अहिले 34.3 आएको छ नि त। एमालेको त्यो हिसाबले बढेको छ नि त्यो दृष्टिकोणले गर्दाखेरि। मतलब कि एमालेमा ओलीजीले के दिनुभयो भने परिवारसँग मतलब छैन। जस्तै उहाँले हिजै चाहिँ नि संसद बोल्दाखेरि के भनेको छ, हाम्रो जति पनि सम्पत्ति छ मैले राष्ट्रको नाममा राखेको छु। त्यो भनेको मतलब कुनै अर्को नेताले 8 वर्ष पनि गरोस्, कोही गर्न चाहेन नि, च्यालेन्ज गर्नु हो, च्यालेन्ज गर्नु भन्नु त्यस्तो मान्छेहरूलाई नेपाली जनताले खोज्दो रहेछ। त्यसै हिसाबले अब जस्तै बालेनको उदय भयो, हर्क राईजीको उदय। वास्तव हर्क राईजीको इलेक्सन त गजब भएछ कि सिङ्गल गएर आफै साउन्ड बक्स लगेर माइकिङ गर्नु। यो त नेपालकै इतिहासमा मलाई लाग्छ कि यस्तो चुनाव त पहिला व्यक्ति हो उहाँ जितेको भनेर, गजब गर्नुभएछ उहाँले त। त्यो हिसाबले मैले के बुझ्छु भने जुन पार्टीमा देखिन्छ कि यहाँ परिवारवाद हाबी छैन, त्यहाँ चाहिँ नि अब आफ्नो नाता नजिकका मतलब त्यस्ता मान्छेहरू छैन भने त्यस्तो पार्टीलाई नै नेपाली जनताले मन पराउँछ। अब जहाँसम्म कुरा रह्यो कतिजनाले भन्छ होइन अब पार्टीबाट मान्छे जनता छोडेर सोध्न, त्यस्तो लाग्ने होइन। पार्टी सिस्टम त पार्टी सिस्टमै हो, आखिर देश हाँक्ने त पार्टी नै हो। तर पार्टीहरूलाई जनताले चाहिँ नि सिकाइरहेछ तिमीहरू ट्र्याकमा आओस्, जुन ट्र्याकमा आइरहेछ उनीहरू अगाडि बढिरहेछ। जस्तै एउटा सन्देश चाहिँ प्रभाव भयो पार्टीको लागि चाहिँ। खास गरी हामीले
गठबन्धन यो चुनावमा गठबन्धनको विषय पनि निकै चर्चित विषय रह्यो। तपाईँले अघि पनि उठाउनुभयो। अघि बराल सरले पनि अलिकति यस विषयमा अब गठबन्धन चाहिँ कतिपय ठाउँमा त देखाइदिनकै लागि अलिकति अराजनीतिक गठबन्धन भए भन्ने खालका कुरा पनि आए र गठबन्धन राजनीतिको सन्दर्भमा चाहिँ अलिकति केही इन्ट्रेस्टिङ पाटोहरू के रह्यो भने गठबन्धन भएको ठाउँमा चाहिँ एउटा गठबन्धनको उम्मेदवारले जित्ने र अर्को बाहिरकोले जित्ने पनि त्यस्तो खालको भयो। यहाँले गठबन्धन राजनीति भन्ने पुस्तक पनि हालै सार्वजनिक गर्नुभएको छ गठबन्धन राजनीतिको सन्दर्भमा। त्यसको देश विदेशको अनुभवसहित गठबन्धन राजनीतिको लाई समेटेर पुस्तक पनि सार्वजनिक गर्नुभएको छ। यसपटकको चुनावमा चाहिँ यो गठबन्धनको अवस्था कस्तो रह्यो खास गरी, किनभने गठबन्धन भएका ठाउँमा पनि परिणामहरू फरक फरक आएका छन्। यसको सरसर्ती तथ्याङ्कमा हेर्दाखेरि गठबन्धन जुन सत्तारूढ गठबन्धनमा भनेको मात्र 5 वटा छन्। त्यो पनि राजा मोहको त एकजना सांसद हुनुहुन्छ, त्यो सरकारमा हुनुहुन्न, सपोर्टमा हुनुहुन्छ। 4 वटा छन् भन्न, सरकारमा साझेदारी 4 वटा छन्। यी 5 वटाको गठबन्धन भनिए पनि आधारभूत रूपले गठबन्धन नेपाली काङ्ग्रेस र माओवादीका बिचमा जहाँ भयो त्यसलाई सत्तारूढ दलको गठबन्धन मानियो। त्यो मान्दाखेरि जम्मा जम्मी 216 क्षेत्रमा 16 पालिकामा गठबन्धन भएको छ सत्तारूढ दलको। त्यसपछि माओवादी र एमालेको पूर्वको एक ठाउँमा गठबन्धन भएको छ खोटाङमा, र त्यहाँ माओवादीले जितेको छ, त्यो एमाले समर्थन गरेको थियो, र एक ठाउँमा एमालेलाई माओवादीले समर्थन गरिदिएको छ, तिनीहरू त्यहाँ जित निकाले। तर त्यो 216 मध्ये सबभन्दा बढी 1 नम्बर प्रदेशमा गठबन्धन भएको छ 91 ठाउँमा। त्यहाँ कोही कम्प्लिट छ, कम्प्लिट भनेको एकीकृत समाजवादी, माओवादी र नेपाली कङ्ग्रेस, तर कोही ठाउँ अधिकांश ठाउँमा नेपाली कङ्ग्रेस र माओवादी। त्यस्तो 91 ठाउँमा गठबन्धन हुँदाखेरि त्यसको 70% ठाउँ कङ्ग्रेसले पाएको 70% ठाउँ कङ्ग्रेसले चुनाव जित्यो, तर माओवादीले पाएको 30% पनि जितेन। र अघिल्लो पटक 1 नम्बर प्रदेशमा माओवादीले एक्लै 16 पालिका जितेको थियो, यसपटक जम्मा 12 पालिका जित्यो, त्यहाँ 2 वटा उपप्रमुख अलि बढी जितेको छ। मतलब त्यो जुन पहिला हामीले चर्चा गर्दा पनि गरेका थियौँ, कङ्ग्रेसबाट जस्तो माओवादी थर्ड थियो, थर्ड भएको ठाउँमा कङ्ग्रेसले त्यो थर्डलाई तानेर फर्स्ट बनाउनु पर्नेमा माओवादीले रिजल्ट निकाल्न सकेन। तर माओवादी अलरेडी सेकेन्ड थियो, सेकेन्डलाई थर्डले थोरै पुस गर्दाखेरि कङ्ग्रेस फ्याट्ट निस्क्यो। त्यो स्वाभाविक रूपमा निस्क्यो, र त्यहाँ सबभन्दा बढी आज नेपाली कङ्ग्रेस नेताहरूले पनि भनिराख्नु सबभन्दा बढी फाइदा नेपाली कङ्ग्रेसलाई भयो र ऊ 7 वटै प्रदेशमा प्रमुख हुन सक्यो। ठिक अर्को दुर्भाग्य गठबन्धनको बेजोग कहाँ देखियो भने यो गठबन्धन बनाउनेका खेलाडी सारा चिज भनेर उसको देउबाको अनबिहाफमा पूर्णबहादुर खड्का र प्रचण्डको अनबिहाफमा जनार्दन शर्मा देखिन्छन्। उनीहरूकै कर्णाली प्रदेशमा गठबन्धनको कन्त बेजोग थियो, गठबन्धनै थिएन। अझ कस्तो गठबन्धन थियो भन्दा त्यहाँ त माओवादीका अधिकांश ठाउँमा माओवादीका विरुद्ध काङ्ग्रेस एमाले र विप्लवसम्मका को कालीकोटमा कम्प्लिट, रुकुममा कम्प्लिट र रोल्पामा कम्प्लिट गठबन्धन थियो। रोल्पामा गठबन्धन भएर माओवादीलाई केही पनि फरक परेन। रुकुममा 2टा हार्यो त्यही गठबन्धनका कारणले, रुकुममा 2टा हार्यो र कालीकोटमा खास फरक परेन, त्यहाँ प्लसै भयो भन्दा त्यो। र सुर्खेतमा गठबन्धन भएन, र रुकुममै जनार्दनजी गठबन्धन गर्न नमानेका कारणले उहाँको अहिले कन्त बेजोग भयो उहाँको पार्टीका हिसाबले। गठबन्धन माने पूर्वमा त्यस्तो छैन। फेरि पूर्वमा जहाँ नेपाली कङ्ग्रेसले पहिला अध्यक्ष जितेका कतिपय ठाउँ पनि माओवादीलाई दिएको छ, रिजल्ट आएन अलग कुरा हो, तर त्यहाँ दिएको छ। क्षेत्रवाइज हेर्दा 1 नम्बरमा नेपाली कङ्ग्रेस उदार देखिन्छ, पहाडमा फेरि पनि त्यहाँ सहरमा आउँदाखेरि झापा मोरङ र सुनसरीमा गठबन्धनै भएन, एउटा मिक्लाजुङमा भयो मोरङको, त्यहाँ फेरि रिजल्ट निस्क्यो, बाँकी कहीँ पनि भएन। त्यसपछि अर्को चाहिँ यसपल्ट गठबन्धनको बेलामा चर्चा गरिएको कुरा के थियो भने अहिले पनि चर्चा भइरहेको, माओवादीले एक्लै यति जित्यो यति हारो र राप्रपाले किन हारो, र अर्को उपेन्द्र यादवको अघि किशनजीले भन्नुभयो जातीय कम्बिनेसन थियो र उहाँहरूले त्यो उपेन्द्रजीलाई आफ्नो शक्ति नै थाहा भएन कि मैले कोसँग गठबन्धन गर्नुपर्छ भन्ने। उहाँलाई लाग्यो कि यतिखेर 6-7 वटा प्लेयर छौँ, त्यो विचार त म स्वाट्टै माथि आउँछु भन्ने थियो उहाँलाई। उहाँको आफ्नो दाबी 60 जित्छु भन्ने थियो, त्यहाँ 60, तर उहाँको हालत खराब भयो, 25 जित्नुभयो जम्मा मध्य प्रदेशमा। र माओवादीको के भयो, माओवादीलाई पनि त्यस्तै थियो, हामी बलियो छौँ एमाले भन्दा, तर माओवादीका त्यहाँ 2टा गुट थिए जबरजस्त। एउटा एमसिसी विरोधी नारायण काजीको गुट, एउटा एमसिसी समर्थक मातृका यादवको गुट। त्यो मधेसमा जहिले पहिला प्रभु शाहको पनि गुट थियो 3टा, प्रभु शाह अहिले एमाले कहाँ पुगेर त्यो हटो। तर त्यो 2टा गुटले के गरे भने एउटा गुटले अर्को गुटको उम्मेदवार हराउनलाई सबैले एमालेलाई बटालिदिए, र अझ त्यहाँ नहुने कुरा पनि भयो भन्ने सुनिन्छ त्यहाँ। त्यस्तो र एकाध ठाउँमा जस्तो नेताहरूकोमा हराउने भनेको अहिले बराल सरले भनेकोमा किशनजीले अलिक फरक ढङ्गले बुझ्यो। त्यस्तो होइन कि नेपाली कङ्ग्रेसको त्यहाँ वर्चस्व नै छ, तर देउबालाई जनक दिने नाममा तलको उम्मेदवार भिक्टिम भयो। त्यो उम्मेदवार छनौटमा गलत भएको भए ठिक हो, दण्डित गर्नु, तर त्यहाँ राम्रो उम्मेदवार हुँदाखेरि त भिक्टिम भयो।
जस्तो पद्मा अर्यालको श्रीमान चाहिँ जिल्ला विकास समिति समय उठ्छु भन्दाखेरि त्यहाँ हराए त ठिकै छ, एक हिसाबमा टु सम्भव मान्न सकिन्छ कि त्यति सिनियर मान्छे, उहाँ पनि सिनियरै मान्छे हो, किन त्यहाँ उठो भन्दा कुरा बुझे, कुरा बुझ्दाखेरि त डेमोक्रेटिकली गरिएन। त्यस कारण यसपटक के देखियो भने यति धेरै बागी उठ्ने र जितेकाको कुरा गऱ्यौँ हामीले। र अर्को गठबन्धनको सबभन्दा कन्तव्यजोग जनकपुरमा भयो। जनकपुरमा नेपाली कङ्ग्रेसले गठबन्धनले दियो आधारभूत रूपमा नेपाली कङ्ग्रेसले समर्थन गर्नुपर्ने थियो जसपालाई, माओवादीको कमजोरै हो जनकपुर सहरमा, तर गठबन्धन भएको घोषणामाथिबाट गरियो, टिकट पनि अर्को मान्छेले पायो, टिकट रुख चिन्हमा त उठेन, अर्कै घण्टा चिन्ह लिएर उठाखेरि पनि सबै नेपाली कङ्ग्रेस सम्पूर्ण रूपमा त बागी उम्मेदवारको पक्षमा गए, उसलाई कारबाही पनि गरेनन् र उहाँ बागी उम्मेदवार हिजो जुलुसमा पनि हिँड्नु भन्दा त्यहाँ दोहोरो उहाँहरूको आन्तरिक विमलेन्द्र निधि र देउबाजीका बिचको चाहिँ नि कन्फ्रन्टेसनको त्यहाँ मानिसहरू तल भिक्टिम भए। अब यसले आउने सङ्घीय निर्वाचनमा त के पर्छ भने छानी छानी हराउने सुरु हुन्छ। आज जसले जसलाई असहयोग गरेका छ त्यसलाई किन सहयोग गर्छ? अब पार्टीको नाममा राजनीतिको नाममा त सहयोग भविष्य चाहिँ कस्तो देखिन्छ गठबन्धन हो। त्यस कारणले किनभने प्रचण्डले त दशकौँसम्म पनि गठबन्धन जारी हुन सक्छ पनि भन्नुभयो। ठ्याक्कै म त्यसैमा यसकारण यो अहिलेको गठबन्धनको कम्पोजिसन हेर्दाखेरि एउटा माओवादीलाई जसले विशेष गरेर केपी ओलीले जसरी प्रचण्डलाई हेपेको र प्रचण्डले जसरी केपी ओलीको प्रतिरोध गरिरहेको स्थिति थियो, त्यो एउटा चेक एन्ड ब्यालेन्समा आएको देख्छु मैले। पोलिटिक्स चाहिँ ब्यालेन्समा उभिए जस्तो, किन प्रचण्ड हेपिहाल्ने मान्छे होइन है भन्ने यो चुनावले इस्टाब्लिस गरिदियो र ऊ चाहिँ कङ्ग्रेसतिर लाउँदाखेरि अब नम्बरले कङ्ग्रेसतिर लाउँदा कङ्ग्रेसमा माथि जाने, एमालेतिर लाउँदाखेरि एमाले माथितिर जाने भन्दा त्यो किङ मेकर जस्तो। अर्को हिसाब एकचोटि नराम्रोसँग भन्यो भने जोकर, तर राम्रो पोलिटिकल भाषामा भन्यो भने किङ मेकरको रूपमा स्थापित भयो। तर ठ्याक्कै गठबन्धनको भन्दा आज तपाईँ प्रतिक्रिया सुनिराख्नु भएको छ कि यो बार्गेनिङ सुरु भइसकेको छ। यति हाम्रो यति निम्सरो राजनीति छ कि होइन म त गठबन्धनकै मान्छे हो भन्ने, एमालेका कतिपय मान्छे राति रातिमा प्रचण्डलाई भेटेर होइन कमरेड वाम गठबन्धन गरौँ भन्ने बाहिर बोल्दाखेरि नेपालमा हामी बाहेक अर्को कुन वामपन्थी छ र गठबन्धन गऱ्यौँ भनेर भन्ने, भोलि गठबन्धन भयो भने होइन हामीले त जानी जानी बोलेका थियौँ भन्ने। पहिलापटक ओलीजी त्यही बोल्नु भएको थियो मेरो इन्टरभ्यूमा, हामी किन तपाईँ यस्तो बाजी राख्नु भएको थियो भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने होइन त्यो हामी जानी जानी होइन, फेरि त्यो भयो कि आकस्मिक म आँखो सबभन्दा नजिकबाट त देखिरहेको छु, आकस्मिक नै थियो, त्यो लामो प्रोसेसमा थिएन, तर हामी जानी जानी बोलेका थियौँ, जानी बोले कि त्यो त बाध्यताले ठाउँमा हुनुभएको थियो, पछि कुर्सीले गयो। त्यस कारण अहिले देखिएको भनेको के भने अब जस्तो संसद चाहिँ बिना कारण उहाँले बन्द गर्नुभयो, बिना कारण केपी ओलीले, त्यसले के देखिन्छ भने अब मेरो स्पेस चाहिँ मैले दुत्कारेको यही संसद हो है भन्ने केपी ओलीले बुझ्नुभयो, त्यो राम्रो हो। तर प्रचण्डले जे पब्लिकली बोल्दै आउनुभएको थियो, उहाँहरूका हिजो दुई तिनवटा मैले यसो फुटकर कुरा सुने, प्रश्न अनौपचारिक मसँग कुरामा त त्यस्तो कनिमल सङ्केत पाउँदैन, तर बाहिर मिडियामा आएको टुटे फुटेका कुरामा उहाँको पनि बिचमा एमालेतिर पनि ठिकै छ, कङ्ग्रेसतिर पनि ठिकै छ भने जस्तो गर्न थाल्ने जस्तो टेन्डेन्सी देखिन थालेको छ भन्दा उहाँहरू हाम्रो गठबन्धन के हो भन्नेमा साँच्चीकै क्लियरै हुनुहुन्न। किनभने यो लेफ्ट डेमोक्रेटिक गठबन्धन हो कि डेमोक्रेटिक गठबन्धन हो कि अपर्चुनिस्टिक गठबन्धन, अपर्चुनिस्टिक हो, अगाडि अवसरवाद हो, चरम प्रकारको अवसरवाद हो भने होइन भने त कन्टिन्यू गर्नु पर्यो। किनभने बोलिसकेको छ टु बी कन्टिन्यू नि, किन सफलता प्राप्त नेपाली कङ्ग्रेसले प्रचुर सफलता प्राप्त गरेको छ, माओवादी स्ट्रेन्थ भएको छ, विस्तार भएको छ, यहाँ दायाँ बायाँ गर्नुपर्ने कुरै छैन। यति बेला एजेन्डा सेट गर, जनताको लागि एजेन्डा सेट गर, 5-7वटा अस्ति पनि भनेको थिएँ मैले, गठबन्धन चलाऊ, के बिग्रिरहेको छ, जनतालाई राहत देऊ, वा पालै गर, प्रधानमन्त्री बन। अब अहिले कहिले यता अहिले त्यही कुरा चलिरहेको छ, अहिले अब एमालेतिर पनि आइसक्यो सिग्नल, प्रचण्डलाई चाहिँ यो बाध्यता पनि लाग्छ भन्ने जस्तो इमेज पनि देखाउनलाई होइन, त्यो गरिरहनु पर्दैन। नेपाली कङ्ग्रेससँग लाग्ने नेपालीसँग, तर एजेन्डा सेट गर्नुपर्छ, जनताको एजेन्डा 5-7वटा आइटमहरू समाएर। यो गठबन्धन सफल भयो कि असफल भयो? अब एक हिसाबले हेर्दा काङ्ग्रेसलाई फाइदा भएको र माओवादीलाई अलिकति प्राविधिक रूपमा त सफल भयो। अहिले चुनावको हिसाबले हेर्दाखेरि जुन एउटा उसमा सफल भएको छ, तर यसलाई अब झन् यो ट्रायल पिरियड एकदम क्रुसियल छ। अब साँच्चीकै अब यो चुनावसम्म यसरी अब अहिले मर्मरिङ सुरु भएर अब उहाँहरू झल्लाचेहरू यताउति हामीलाई के उहाँहरूको कुरा सुनिरहेको छु होइन। त्यो उहाँ पनि गठबन्धनकै सानो भए पनि एउटा हुनुहुन्छ नि त पार्टनर, त त्यो भएको हुनाले नेपालको राजनीतिमा यसै सङ्घीय संसदको निर्वाचन पनि होला, यसले त्यहाँसम्म पार्ने प्रभाव। उहाँले ब्रोडली थिङ्क गर्नुभयो, उहाँले भनेको हामीले भनेको त्यो एउटा प्रोग्रेसिभ एजेन्डा सेट गरौँ, यसो गरौँ, जनताको हित गर्ने कुरामा यो इस्युमा हामी सँगै जाउँ भन्यो भने त नन कन्ट्रोभर्सियल इस्युजहरूमा त्यो भइगयो नि, पालो गरेर सरकार चलाउँ भने पनि भयो होइन, मिले के भन्छ र अब तर फेरि खेल्न थाल्यो भने त यो कति बेला भत्किन्छ थाहै हुँदैन। हजुर बराल सरले भने जस्तै एउटा कुरा भन्नुहुन्छ,
पालो पालो सरकार चलाऊ, त्यो कुरामा मेरो पुरै विमति छ। किनभने एउटा कुरा के बुझ्नु पर्दछ भने देशमा नेपाललाई पोलिटिकल स्टेबल कन्ट्री बनाउने कि नबनाउने, यो देश जबसम्म पोलिटिकल स्टेबिलिटीतर्फ जाँदैन अनि त अब तिमी पनि 6 महिना बन, 15 महिना म बन्छु, 20 महिना ऊ बनो, त्यो त देशको विकास कसले गर्छ र? बरु यो गठबन्धन जुन गर्नुभयो नि टेक्निकली अलिकति उहाँहरूले जिते जस्तो लाग्छ, तर मेरो हिसाबले के म देख्दछु भने भविष्य हिसाबले हेर्ने हो भने यो गठबन्धन फेलियर भएको छ। कसरी तपाईँले भन्दैछु, अब जस्तै कि करेल सरले भन्नुभयो किङ मेकर भनौँ कि जोकर भनौँ, जोकर हामी तास खेल्दाखेरि जहाँ जान्छ जिताइदिन्छ होइन र, एउटालाई काम लाग्यो अर्कोलाई काम लाग्यो अर्कोले घाटा हुन्छ। जस्तै कि प्रचण्डजीले मेरो विचारमा होइन गल्ती गर्नुभयो। जस्तै उहाँ वाम एकतामा जुन लाग्नु भएको थियो नि उसलाई छोड्नु हुँदैन थियो होला, नछोडेको भए ओलीजी पछि त उहाँ नै त थियो नि, एमाले माओवादी होइन त्यो उहाँ नै थियो नि, यता आएर पनि त उहाँ प्रधानमन्त्री बन्नु भएको छैन, यता आउँदा पनि त उहाँ प्रधानमन्त्री बन्नु भएको छैन क्यारे होइन। अब बन्ने चान्स पनि देखिँदैन। फेरि त अब त्यही गर्ने अब मानुस अहिले कङ्ग्रेससँग उहाँले ठिक छ सिद्धान्त नमिले पनि एउटा काङ्ग्रेसमै मिसिदा पनि हुन्थ्यो होला, कुनै अर्कै जस्तै सरले भने 5-7 बुद्धे एउटा तरिका बनाऊ, काङ्ग्रेसमै बसिराखोस् न, त्यो पनि फेरि उहाँ गर्न चाहनुहुन्न। उहाँ अहिले पनि चेक एन्ड ब्यालेन्समा छ, कहिले एमालेतिर गइहाल्ने कि आफ्नो अपर्च्युनिटी कहाँ अवसर मिल्छ, त्यो हिसाबले पोलिटिक्समा लङ टर्मसम्म जान सकिँदैन, क्षणिक हो। तपाईँ अहिले पनि हेर्नुहोस् न उहाँको मत पहिला चुनावभन्दा घट्या छ, अहिले जनमत घट्या छ तपाईँको। टेक्निकली जस्तै कडेल टेक्निकली केही सिट जितेको छ त्यो छुट्टै कुरा हो, क्षणिक हो कि राजनीति क्षणिक हिसाबले हुँदैन। तपाईँको लङ टर्म भिजनसम्म लिएर जबसम्म अगाडि बढिँदैन तबसम्म हुँदैन। त्यसले गर्दाखेरि मलाई लाग्दछ यो गठबन्धन अनसक्सेसफुल भएको छ। राजनीतिशास्त्री उहाँले भनेको कुरा आई एग्री। मैले त भन्दैछु नि, मैले आजादी नगरी त चल्दैन सरकार, किनभने सधैँभरि देउवाला मात्रै प्रधानमन्त्री बनाइराख्छु भनेर मिलेन नि एउटा उयो। त्यस कारणले त्यसमा मिल्ने, तर एजेन्डामा भएपछि जो भए पनि यो एजेन्डालाई पुस गर्ने त सरकार हुनु पर्यो नि त। प्राइम मिनिस्टर न आदि टाइममा टर्म हुनसक्छ, त्यसरी पनि हुनसक्छ। त्यसरी ब्रडली थिङ्क गऱ्यो भने अब म लेफ्ट यो राइट भन्यो भने कोही पनि लेफ्ट कोही राइट छैन नेपालमा, यसमा सबै राइट सबै लेफ्ट। जस्तो यसैमा यो गठबन्धनको भन्दाखेरि जस्तो हामी सोच्ने मान्छेहरूले सरलाई त त्यसमा सिद्ध हस्तै हुनुहुन्छ, कतिपय कुरा भन्न रुचि नभएर नभन्नु होला। जस्तो संसारको आज हेऱ्यो भने जहाँ एक्जिक्युटिभ हेड डाइरेक्ट इलेक्टेड हुने बाहेकका संसारभरिका कन्ट्री हेऱ्यो भने आज इन्डियालाई एक्सेप्सनल माने हुन्छ कि चलेकै छ ठाउँमा एब्सोल्युट मेजोरिटी साह्रै कम देशहरूमा छ। र हाम्रोमै 3 वर्षको अनुभवले के देखियो भने कन्टिन्युअस एउटा प्रधानमन्त्री 3 वर्ष हुँदाखेरि स्थायित्व भयो कि भएन भन्दा सबभन्दा बढ्ता अस्थिरता भयो। कति बेला के हुन्छ चाहिने के रहेछ भन्दाखेरि सरले अघि बराल सरले भने जस्तै प्रोग्राम्समा चाहिँ स्थिरता, प्रोग्राम सेटमा त्यसपछि चलाउने ड्राइभिङ सिटको मान्छे बदलिन्छ। जस्तो युरोपका कन्ट्री भन्यो भने त्यहाँ पालो गरेरै हुन्छ नि, युरोपका अधिकांश देशमा कोअलिसन गभर्मेन्ट छ। स्विजरल्यान्डमा त हो भने एक वर्ष त्यो एक्जिक्युटिभ सातवटा छन्, स्विजरल्यान्डमा होइन कोअलिसनको अहिले कोअलिसनलाई बाइकआउट गर्न सकिँदैन। अब इजरायलमा छ, जर्मनीमा छ, त्यहाँ त अस्थिर छैन नि त, यहाँ हाम्रो हो। त्यो मानसिक रूपले हामी अस्थिर, प्रोग्राम निश्चित भयो, त्यो प्रोग्राम बेस भएन, एजेन्डा वाइज भएन, व्यक्तिगत स्वार्थको लागि अनि अपर्च्युनिस्टिक एलायन्सहरू बनाउने। हामी युरोपियन कन्ट्रीसँग कम्पेरिजन गर्दा हामी चल्दैन। त्यहाँ जुन कोलिसनहरू भएको छ नि त्यहाँ डेभलप कन्ट्री भइसकेको छ, त्यहाँ भ्रष्टाचार गर्ने मतलबै छैन। अस्ट्रेलियाको ताजा परिणाम, अस्ट्रेलियाको हालैको चुनाव पनि एउटा ठ्याक यसमा के छ भने कोअलिसनमा साउथ एसियाको हामीले हेऱ्यौँ भने मैले एक्सेप्सन भने कि हामी कहाँ पहिला अटल बिहारी वाजपेयी कोअलिसन फर्स्ट क्लास चल्यो, 10 वर्ष मनमोहन सिंहको 10 वर्ष चल्यो होइन। र श्रीलङ्कामा लामो समयसम्म कोअलिसन पार्टनरहरू छन्। र आज अवसरवादी राजनीति भन्यो भने पाकिस्तान, अब स्टेट लेभलमा छ नि, पाकिस्तानमा भन्यो भने सेकेन्ड टाइम एकचोटि 1984मा भएको थियो एकचोटि, त्यसपछि सेकेन्ड टाइम त्यहाँ जरदारी फ्यामिली र सरिफ फ्यामिलीका बिचमा इमरान खानलाई आउटस्टेड गर्नका लागि एक ठाउँमा आएर चरम प्रकारको अवसरवादी राजनीति त्यहाँ भयो। तर हामी कहाँ जस्तो अहिले हामी कहाँ किन यो नेताहरूको बारेमा पार्टीहरूका बारेमा यस्तो आउन हुन्न भने पुस 5 गते ओलीजीले संसद विघटन गरिसकेपछि एक ठाउँमा आएका यी अहिलेका 5वटा राजनीतिक पार्टीहरूको घोषित नीति तपाईँ हामीले बुझ्ने नीति के देखिन्छ भन्दाखेरि यो संविधानको डिफेन्ड गर्ने, यो संसदलाई क्रियाशील बनाउने र आउने सङ्घीय निर्वाचनसम्म हामी सँगै जाने भन्ने यिनीहरूको त मोटो हो। त्यो हो भने आज कन्फ्युजन हुने कुरा आउनु हुँदैन। हो उनीहरूको बिचमा प्रोग्राम्समा जस्तो माओवादीले अगाडि सारेको प्रो पिपुल मान्ने प्रो पिपुल वा सोसलिस्ट प्रोग्राम अगाडि सार्यो, कङ्ग्रेसले डिसएग्री गर्यो भने एग्री छुट्टिनुहोस्।
तर तपाईँहरूको माथि कुर्सीमा त कहीँ कतै समस्या परेको छैन, तर मनमा चाहिँ रेसमा अब यो चाँडो बोल्ने गएको पनि अब मन हुँदैन। पनि बिचबिचमा बोलिदिने, अब गभर्मेन्ट छ बोल्न अप्ठ्यारो पार्ने, फरेन पोलिसीको कुरा गरिदिने, कहिले यतातिर भनिदिने, त्यो मिल्नु हुँदैन। जस्तो अहिले देख्नुभयो इन्डियामा कोही एक शब्द कोही बोल्दैनन्। अहिले मोदीको गभर्मेन्टमा नि छ नि कतिवटा पार्टी त इन्क्लुड संसदबाट कार्यकारी छान्ने सन्दर्भमा गठबन्धन अब स्पष्ट बहुमत नआएपछि गठबन्धनमा जानै पर्यो। तर चुनावमा गठबन्धन गर्दाखेरि जनताको लोकतान्त्रिक अधिकारको हनन हुँदैन, मतदाताको पनि त आफ्नो विचार हुन्छ होला नि। अब गठबन्धन कति बेला गर्ने, अब एजेन्डामा सेट भएर गएर जनतालाई कन्भिन्स गर्यो भने जान राम्रै हो, किनभने यहाँ गठबन्धन पछि गरे पनि हुन्छ। राजनीतिक हिसाबले त फरक फरक धारका व्यक्ति पार्टीहरू बीच गठबन्धन भएको छ। यो गर्दाखेरि त जनतालाई त लोकतान्त्रिक अभ्यास गर्नलाई आफूले रोजेको राजनीतिक विचारमा मतदान गर्न त पाएन नि। राजनीति यसो छ, जनतालाई एजेन्डामा मतदान गरेर भन्दिनँ नि, हाम्रो यो एजेन्डा हुन्, अब हाम्रो यो कोअलिसनको यो एजेन्डा हुन्छ, यसमा मतदान गर जनताकै एजेन्डा। गठबन्धन स्थानीय तहको चुनावहरू अथवा होस् स्थानीय चुनावमा चाहिँ म सेन्टरको कन्ट्रोल हुँदैन भन्ने पहिले पनि हामीले कुरा गरेँ। स्थानीय चुनाव त सक्दा त इन्डिपेन्डेन्ट गर्नु कन्स्टिट्युसनलाई गठबन्धनले प्रभाव पार्यो नि त। तर गठबन्धन गर्दा लोकतान्त्रिक अधिकार त हनन भयो नि त। महिलाको प्रतिनिधित्व घट्यो नि त। यस्तो छ, यो कोअलिसनका सन्दर्भमा कोअलिसनले डेमोक्रेटिक राइट कर्टेल हुने होइन। कोअलिसन कति पारदर्शी छ र उसले केमा कोअलिसन गरेको छ मुख्य कुरा हो। जस्तो सङ्घीय निर्वाचनका सन्दर्भमा पोस्ट एलायन्स भन्दा प्री एलायन्स राम्रो हो। प्री एलायन्समा के गरिन्छ भने हामीले सरकार बनाइसकेपछि यो गर्छ भन्नुपर्छ, तर प्री एलायन्स भएन र पोस्ट एलायन्समा जाने हो भने आफ्नो मात्रै त्यहाँ डम्फु बजाइया हुन्छ, उहाँको चरम प्रकारको अवसरवादी गठबन्धन भन्छ। तर सेन्टर टु लेफ्ट हुने भोटरहरूले सेन्टर टु राइट हुने उम्मेदवारलाई पनि भोट हाल्नु पर्यो नि त। भोटर त पार्टीगत हिसाबले त हामी वैचारिक स्खलनको कुरा पहिलेदेखि बहस गरिरहेका छौँ। वैचारिक स्खलन भइसक्यो र वैचारिक हिसाबले कुनै पनि गठबन्धनहरू भएको छैन भन्ने। तर जो भोटर छ ऊ चाहिँ सेन्टर टु लेफ्ट भोटरले सेन्टर टु राइटलाई पनि भोट हाल्नु पर्छ। गठबन्धन दुई खाले। डेमोक्रेटिक राइट भन्दाखेरि त भोट त आखिर इन्डिभिजुअल यो सार्वभौम अधिकार हो होइन। मेरो भोट त कसले एलायन्स गरेका कारणले मेरो रुचिमा भोटरले त देखाइदिए, छुट्टै पनि देखाइदिए उसले हाल्न सक्छ। र नेपालको कन्टेक्स्टमा फेरि के छ भने हामी कहाँ लेफ्ट एउटा अलि अस्ति एकचोटि ओलीजीले अगाडि सार्नु भएको थियो, त मलाई ठिक्क लागेको थियो कि संसारभरि जस्तो क्यापिटलिस्टिक लिबरल आइडियोलोजीमा भएका दर्जनौँ पार्टी हुन्छन्, मान्छेहरू तिनीहरू सबै एक ठाउँमा मिल भन्दैन, हुन त अलिक कम भएर पनि हो। तर लेफ्ट पार्टीहरू 4वटा 5वटा भयो भने एक ठाउँमा मिल भनेर भन्छौँ, त्यो आफैमा गलत कुरा हो। लेफ्ट पार्टी पनि 4वटा 5वटा प्रतिस्पर्धा हुनसक्छ। इभन आज भारतमा अस्तित्वहीन भइसके सिपिएम र सिपिआई छ, त्यहाँ पनि कम्पिटिसन गरिरहेकै छ। प्रतिस्पर्धा नै लोकतन्त्रको ब्युटी हो। त्यसकारण जस्तो नेपालको कन्टेक्स्टमा हेऱ्यो भने नेपाली कङ्ग्रेस तपाईँ एउटा एङ्गलले हेर्दा त्यो सेन्टर टु लेफ्ट हो, एउटा एङ्गलले हेर्दा सेन्ट्रिस्ट हो, कहिलेकाहीँ क्न्जर्भेटिभ हो। र आज नेपालका लेफ्ट पार्टीहरूलाई पार्टीको नाम छोडिदिने हो भने तिनीहरू र नेपाली कङ्ग्रेसको बिचमा कहाँनिर फरक छ। ओलीजी झन् कन्जर्भेटिभ नि, के पनि हुनु हुँदैन, गणतन्त्र पनि हुँदैन, यो पनि हुँदैन। राम गान्धीको ठाउँमा राम ल्याउने अनि वैचारिक स्खलनको कारण लेफ्टिस्ट। यस्तो छ, समाज परिवर्तनशील छ। अब हामी समय हिसाबले अलिकति चेन्ज गरिएन भने त्यो पनि हुँदैन। अब जस्तै कि कम्युनिजमको कुरा जहाँ छ हामी त्यो हिसाबमा पनि चेन्ज, चाइना कुन हिसाबले अगाडि बढ्नु हेर्नुहोस् त, त्यो हिसाबले हामी देशलाई पनि हेर्दैन भने हुँदैन। त्यो दृष्टिकोणले गर्दाखेरि मलाई के लाग्दछ भने ओलीजीले जुन हिसाबले लिनुभएको छ नि बाटो, त्यो राइट बाटो छ। जस्तै उहाँले एउटा कुरा हेर्नुहोस् न, हिजो पनि संसदमा कति स्पष्ट कुरा गर्नुभयो, हाम्रो देश हाम्रो भूमि जुन छ नि हाम्रो छिमेकीहरूको विरोधमा युज गर्न दिनु हुँदैन। त्यो राम्रो कुरा त हो नि। अहिले त हामी चुकिरहेको धेरै ठाउँमा चुकिरहेको छौँ। हाम्रो विदेश नीति जुन छ नि अहिले हाम्रो जुन फरेन पोलिसी छ बहुत ठाउँमा चुकिरहेको छौँ। त्यसको दुर्घटना हामीलाई कहाँ पुगाउँछ होला होइन। र अर्को कुरा जुन छ, उहाँले भन्नुहुन्छ यो कुरा तपाईँलाई कन्ट्राडिक्ट गर्ने त होइन, तर के भने उहाँले भन्नुहुन्छ, उहाँ नै हुनुहुन्छ 3 वर्ष प्राइम मिनिस्टर, त्यही गर्नुभयो त उहाँले। यस्तो छ, उहाँले आफू हुँदा चाहिँ सबै थोक गर्ने। अब अहिले गऱ्यो भने हिजो त उहाँ अपोजिसन लिडर हो, उहाँले भनेको ठिक हो, अब उहाँलाई त अधिकार प्र्याक्टिकली त जनताले मान्दैन। एउटा कुरा कडेल सरले जुन भन्नुभयो नि प्री इलेक्सन एलायन्स जुन हुन्छ नि त्यो बेटर कि पोस्ट इलेक्सन। त्यसमा एउटा कुरा के बुझ्नु छ भने मान्नुहोस् प्री इलेक्सन जुन एलायन्स हुन्छ नि यसमा त टेस्टेड मान्छे नै हो, त्यही प्रधानमन्त्री बन्ने हो, कसले माओवादीबाट बन्ने हो फलानु कोही, कङ्ग्रेसबाट फलानु कोही। तर एउटा कुरा हेर्नुहोस् न, पोस्ट इलेक्सन यदि एलायन्स भयो भने त्यसमा त निश्चित बाबुराम भट्टराई पनि प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल पनि बन्नुभयो। वास्तवमा हुनुपर्छ भने अहिले मल्टी पार्टी सिस्टम छ, सबैले आफ्नै आफ्नै हिसाबले लड्नु पर्दथ्यो चुनाव। अनि त्यसपछि अब जसको जति क्षमता आउँछ एलायन्सै गर्नुपर्छ, त्यही बेला एलायन्स गर्नु होइन।
कोही सिङ्गल पार्टी चाहिने बहुमतमा आएको छ त्यही चलाउँदा पनि हुन्थ्यो, जनताले पनि त हेर्न पाउँथ्यो नि। तर जनतालाई यसले के गठबन्धन गर्दाखेरि के हुँदो रहेछ भने जनतालाई एकदम धकेलेर होइन यस्तै गर्नुपर्छ, महिलालाई दिनु मिल्दैन, दुवै पुरुषैमा हाल, मेयर उपमेयर दुवै पुरुषैमा हार, त्यो त मतलब हाम्रो संविधानले दिएको अधिकारबाट वञ्चित गराएको छ नि। हामी कुराकानीको अन्त्यतर्फ पनि छौँ लगभग। र अलिकति म यहाँ जोड्न चाहन्छु, जस्तो एक्जिट पोलमा पनि म आउन चाहन्छु अलिकति, त्यसपछि फेरि हामी त्यसमा जोडाउँला। एक्जिट पोलको सन्दर्भमा धेरैले हामीले चुनावको नतिजाबारे पनि विश्लेषण गरिरहेका छौँ। अघि लोकराज बराल सरले पनि यसबारेमा उठाउनु भएको थियो। यसको अलिकति विधि के थियो यसबारेमा पनि अलिकति जिज्ञासा हुनसक्छ धेरै मान्छेहरू, किनभने 100% मिल्दाखेरि मान्छेहरूले कुन विधि अप्नाएर एबिसी टेलिभिजनले एक्जिट पोल तयार गर्यो भन्ने खालको पनि हुनसक्छ। यसबारेमा अलिकति व्याख्या गरिदिनुहोस्। मैले सुरुको दिनमा पनि अलिकति दुईवटा चाहिँ कम्बिनेसनहरू छ। एउटा त हामी रिसर्च मेथोडोलोजी भन्दाखेरि जे बुझ्छौँ कि अनुसन्धान पद्धति जुन सर्वे मेथड नै हो, सर्वे मेथड जुन हामीले 7वटा प्रदेशमा गरेका थियौँ यसपटक, सबै पालिकामा गरेका थिएनौँ, 7वटा प्रदेश र जिल्लाका हिसाबले भन्यो भने जिल्ला 30वटा जिल्लामा चाहिँ हामीले सर्वे गरेका थियौँ। र हामी मैले अस्ति पनि भनेको थिएँ, हामी यो चुनाव घोषणा भएपछि होइन कि चुनावको चर्चा चलेपछि यो वर्षको अन्तिममा जुन चैतमा चुनाव हुन्छ भन्ने हिसाबले हामीले अघिल्लो भदौबाट यो काम सुरु गरेका थियौँ। त्यस कारण केही ठाउँमा डिफ्रेन्सेस यताउता भएको, कतिपय ठाउँमा टेबुलेसन डाटा एनालाइसिसमा अलिअलि समस्या छ मधेसको सन्दर्भमा भएको एउटा रिसर्च मेथोडोलोजी हो। र त्यसलाई हामीले क्वालिटेटिभ हिसाबले कहाँ गएर ट्याली गरेका थियौँ भने हाम्रा अलमोस्ट 77वटा जिल्लामध्ये 65 जिल्लामा रहेका हाम्रा आफ्नै रिपोर्टर, त्यसपछि 77वटै जिल्लामा रहेका राज्य मेसेनरी अन्तर्गतका हाम्रा न्युजका एक्सेसवालाहरू, न्युजका एक्सेस स्रोतसँग चाहिँ त्यसलाई भेरिफाई गरेका छौँ। र सँगसँगै भेरिफाई गर्नेपछि सेन्ट्रलबाट भन्दाखेरि प्रिभियस डेटासँग त्यो आएको मत कति फरक परेको छ त्यसलाई ब्रिज त गरेका छैनौँ सर्वेबाट आएको, तर त्यसलाई ट्याली गर्दाखेरि जहाँ मिलेको छ त्यसलाई हामीले तीनवटै विधिबाट मिलेकोलाई चाहिँ हामीले एब्सोल्युट जित्ने र हार्ने भनेर राख्यौँ, जहाँ मिलेको छ नि त्यसलाई हामीले ब्याटल ग्राउन्डमा लगेर राखेका थियौँ। र यसै स्थानीय चुनावको अर्को एउटा इन्ट्रेस्टिङ अघि मैले भन्न छुटेछ, एउटा सधैँभरका लागि र अहिले पनि देशभरि 753वटा तह मध्येकै सबै तहले एउटा सिक्नुपर्ने, त्यो कति उपयुक्त होला नहोला त राम्रो होला, जनमतका हिसाबले भन्यो भने सिक्नुपर्ने एउटा नमुना नगरपालिका छ जुन हामीलाई थाहा छैन, धेरै मान्छेलाई थाहा छैन। त्यो के भने त्यो पार्टीको स्टेक सानो भएका कारणले नेपाल मजदुर किसान पार्टीले गरेको भक्तपुर नगरपालिकामा कम्प्लिट उहाँहरूले चुनाव जित्नुभयो र यसपटकको निर्वाचनमा पनि सबभन्दा ठुलो मार्जिनले उहाँहरूले 25-26 हजार उहाँहरूले ल्याउनु भएको छ, 26 हजार चाहन्छन् र सेकेन्ड उनले 3035 ल्याएको छ। एउटा दोस्रो कुरा सबै हिसाबले भएको। अर्को कुरा लगातार सबैभन्दा 1 नम्बर पर्फर्मेन्स राम्रो गर्ने नगरपालिका मध्ये भक्तपुर नगरपालिका हो। र त्यो साँच्चीकै प्रो पिपुल बेसमा जुन बाहिर युरोपका खास स्विजरल्यान्डका काउन्टीहरू जसरी चल्छन् त्यस मोडेलबाट त्यो चलाइएको छ। उहाँहरूले त्यसलाई बढी प्रचार पनि गर्नुभएको छैन, हाम्रो मिडियाले ध्यान पनि दिएको छैन, राजनीतिक पूर्वाग्रहका कारणले अरू पार्टीहरूले त्यसलाई चाहिँ सिक्ने पनि कोसिस गरेका छैनन्। त्यो साँच्चैमा मितव्ययी, अनुशासित र नन करप्टेड कम्पेरेटिभली भित्र होला कतिपय जुन इक्जाम्पल मान्न सकिने नगरपालिका भनेको चाहिँ यो भक्तपुर हो। वालिङ होइन जहाँ मेयरले हार्नुभयो, त्यसका भित्र समस्या थिए, बाहिर प्रचार गरी जस्तो थिएन भन्ने भक्तपुरको पनि थुप्रो छ नि। भक्तपुर नगरपालिका अन्तत उहाँहरूले त्यति मात्रै जित्नु भएको छ। भक्तपुर नगरपालिका यसपटकको निर्वाचनको पनि इन्ट्रेस्टिङ हो। अहिले पनि सुनिल प्रजापतिजी शानदार ढङ्गले जित्नु भएको छ। अब यहाँ त अरू अपोजिसनले सत्ता पक्षले भने जस्तो धाँधली भएन होला, मान्छेले धाँधली भयो भन्दाखेरि धेरैले सडक चोकमा भन्थे काठमाडौँमा बालन सालेन बुथ कब्जा गरेर धाँधली भयो भनेर भन्थे, जस्तो होइन। तर जस भक्तपुर नगरपालिका एउटा प्रो पिपुलवालाले र अर्को चाहिँ यसपटक धेरै मान्छेको रुचि चासो चर्चा हुनु कारणले के हो भने अघिल्लो पटक स्थानीय सरकार बनियो, मान्छेले उही गाउँ विकास समितिमा गाउँ पञ्चायतमा गए जसरी गए, त्यहाँ गएर जब साधन स्रोत चलाइसकेपछि यसपटक 8 जना सांसदले राजीनामा गरेर यो चुनावमा लड्न आए। प्रदेशका 6 जनाले हारे, जम्मा 2 जनाले जिते, 6 जनाले हारे। र त्यहाँ सांसदहरू राजीनामा गरेर मन्त्री भएका राजीनामा हारेर यहाँ रामवीर मानन्दले आएर उठ्न पाइन भनेर विरोधमा लाग्नुभयो, सङ्घीय सांसद होइन। चितवनमा पनि एकजना सङ्घीय सांसद चाहिँ अपोजिसन पार्टीको इन्ट्रेस्टेड हुनुहुन्थ्यो, धेरै ठाउँमा इन्ट्रेस्टेड थिए। त्यो के भइदियो भन्दा अरबौँको बजेट, त्यसबाहेक पनि डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेड भयो क्या त्यहाँको। हाम्रो संविधानले व्यवस्था गरे अनुसार त सबभन्दा बलियो र जबरजस्त सेक्युर्ड सरकार भनेको स्थानीय सरकार भयो। त्यस कारण स्थानीय सरकारको रूपमा यो स्थानीय निकायहरूलाई पार्टीहरूले चलाउने दिशामा ध्यान दिए भने हाम्रो साँच्चीकै पावर जुन सेन्ट्रलाइज पावर ट्रान्सफर भएर तल जाने बाटो चाहिँ अब खुल्छ भन्न सकिन्छ। हजुर, जस्तो एक्जिट पोलकै सन्दर्भमा कुरा गर्दा एउटा नयाँ नौलो प्रयोग पनि भयो र एबिसी टेलिभिजनले यस अगाडि पनि एक्जिट पोलको अभ्यास गरेको थियो र यसपटक पनि गरेर दुवै पटक 7% लगभग मिलाउन सफल भयो। यो परिवेशमा अन्तर्राष्ट्रिय मिडियाहरूको हेर्दाखेरि चाहिँ चुनावहरूमा प्रोजेक्सन पनि गर्ने चलन छ।
यो नयाँ अभ्यास चाहिँ नेपालको सन्दर्भमा कतिको प्र्याक्टिकल हुन्छ? जब चुनावमा चाहिँ अर्को उम्मेदवार आउँदैन र जित्छ भन्ने सुनिश्चित हुन्छ तब विजयी घोषणा गर्ने न्युयोर्क टाइम्स, CNN, BBC लगायतले त्यो छ। यस्तो हुँदो रहेछ। जस्तो हाम्रो लोकल इलेक्सन सम्भवतः यो पार्टीको हामी देशभित्रबाट हेर्दाखेरि सबभन्दा एटेन्सन पाएको, बाहिरबाट हेर्दाखेरि त्यति धेरै ठुलो सिग्निफिकेन्ट नराख्ने। र अर्को कुरा यसपटक चाहिँ अझ के भइदियो भने कोरोनाले थिलो थिलो परेका मिडियाहरू निर्वाचनमा जाने बेलामा सबभन्दा सर्ट टाइममा पनि भयो र नेपालमा मलाई थाहा छैन अब यहाँ हामीभन्दा कैयौँ गुणा शक्ति साधन स्रोत भएका मिडियाहरूले किन इन्ट्रेस्टेड राखेनन्। एउटा 6वटा महानगरपालिका पालिकाको एउटा अनलाइनले गरेका थियो एक्जिट पोल, तर एक्जिट पोलकै रूपमा नगरेर ओपिनियन सर्वे भनेर अलि हिम्मतसँग भन्न नसकेको तर भनेको रूपमा चाहिँ गरेका थियो। तर त्यो गर्नुपर्ने नै त्यही हो र प्रोजेक्सन भनेकै त्यही हो कि बाहिर जस्तो इन्डियाको हामीले हेऱ्यो भने अलमोस्ट 80% मिल्ने हुन्छ। त्यहाँ ठ्याक्क जब चुनाव गर्न त्यहाँ त चरणमा चुनाव हुन्छ, चुनाव गर्न सुरु गर्छन्। लोकल चुनाव त इन्डिपेन्डेन्टै छ, हाम्रो यो लोकल भएर पनि हो। सङ्घीय निर्वाचन यस्ताहरूमा यसलाई सेलिब्रेसन कति बनाउने भन्ने कुरामा चाहिँ मिडियाको सबभन्दा ठुलो रोल हुन्छ क्या। मिडियाले यसलाई कति हाइटमा चाहिँ प्रचार गर्छ, कति महत्त्व दिन्छ, उम्मेदवारहरूका बिचमा कति धेरै इन्ट्रेक्सन गराउँछ वा कस्ता एजेन्डाका बारेमा बहस गर्छ भन्ने कुराले ध्यान दिने कि नदिने भन्ने हुन्छ। त्यसो हुँदाखेरि हाम्रो सन्दर्भमा भन्दा हाम्रो समग्र मिडियाहरूको एटेन्सन त काफी हदसम्म छ। जहिलेसुकै राजनीति र राजनीति अन्तिम भएको कारणले। तर एजेन्डामा हामी अन्तिम परिणाम, अन्तिम मतगणनासम्म पर्खिने नपर्खेर BBC, CNN, न्युयोर्क टाइम्सले जस्तो 10,000 भोट काउन्ट गर्न बाँकी छ तर जित्ने कन्फर्म छ, रुझानका हिसाबले त्यो अन्तरले हेर्दाखेरि चाहिँ मतान्तरले हेर्दाखेरि कन्फर्म छ भने घोषणा गर्ने चलन। जस्तो यहीँ पनि एक हिसाबले भने मिडियाले त गरे। जस्तो बालन शाहको चाहिँ 19,000 को डिफरेन्सेस भइसकेपछि 19,000 मत गर्न बाँकी थिए। बालन शाहको एक दुई ठाउँ भयो तर जित भनेर भनियो होइन। धरानको के अरे उसको पोखराको पनि भने धनराजजीको र भरतपुरकै पनि रेणुजीकै पनि जब त्यो 2वटा वडाको मतगणना बाँकी रहँदा 16,000 जति मतगणना बाँकी थियो। मिडियाले चाहिँ जित भनेर तर घोषणा गर्न बाँकी छ भन्ने आफ्नो व्याख्या छ, त्यो चाहिँ मिल्यो। तर सामान्य बाहिरको प्र्याक्टिस त हामी कहाँ आएकै छ। तर हामीले इलेक्सनलाई एजेन्डाका हिसाबले सेलिब्रेसन बनाउने भन्दा सुपरफिसियल रूपमा जाने खतरा चाहिँ ABC टेलिभिजनले चाहिँ अबको चुनावमा चाहिँ त्यो नयाँ विधिहरूलाई, नयाँ अभ्यास, इन्टरनेसनल रूपमा हुने मिडियामा हुने नयाँ अभ्यासहरूलाई चाहिँ कसरी ल्याउने योजना बनायो? निश्चित रूपमा हामी नयाँ चाहिँ गर्छौँ, के गर्छौँ त बताउनु भएन, बताउनु मिलेन, त्यही बेला देखाउनु पर्यो। यस आउने निर्वाचनमा हामीले यो अहिलेको होइन योभन्दा धेरै प्रकारको चाहिँ नयाँ गर्छौँ र अहिले जस्तो हामीले प्रोजेक्सनको जस्तो गरेर ठिक्क डाटा बाहिर ल्याउँछौँ कि यो के कारणले हो भने हामी भएका मिडियामध्ये साधन स्रोतले हामी सम्पन्न होइनौँ र हामी अरू बराबरको पनि होइनौँ, हामी कम। तर हाम्रो दाबी हामीले सुरुदेखि के छ भने हामी एजेन्डामा, इस्युमा र हाम्रो अभिव्यक्तिमा जहिलेसुकै हामी चाहिँ एकुरेट छौँ भन्ने हाम्रो दाबी छ र जुन आज पटक जनताकै बिचमा पनि पुष्टि भएको छ। र आउने निर्वाचनमा हामीले सङ्घीय निर्वाचनका सन्दर्भमा गर्नुपर्ने दायित्व, एलायन्स यी सबै झन्डै 1 दर्जन जति फरक सेक्टरका विषयमा चाहिँ हामीले प्रोजेक्सन सुरु गर्छौँ। हजुर डाक्टर साहब, हामी कुराकानीको नितान्त अन्त्यमा छौँ। खास गरी चुनावको नतिजा, एक्जिट पोल 7% मिलेको सन्दर्भमा हामी कुरा गरिरहेका छौँ। यो चुनावको नतिजाको विश्लेषण गर्दाखेरि चाहिँ राजनीतिक दलहरूलाई चाहिँ यो चुनावले कस्तो खालको सन्देश प्रवाह गरेको छ, सिक्न पर्ने कुराहरू चाहिँ के छन्? अब सिक्नुमा राजनीतिक दलका नेताहरूले सिक्ने हो होइन, कति सिक्नुहुन्छ। अब धेरै कुरा छ नि, आफ्नो अर्गनाइजेसनलाई कसरी राम्रो बनाउने, कसरी अघि भने जस्तो पपुलर अलिकति जनताले मन पराएको क्यान्डिडेट भर्सक फिल गरेर बुझेर अनि त्यसलाई दिने, भर्सक अलिकति एलायन्सहरूमा पनि कन्भिन्सिङ अलिकति पहिलेदेखि प्लान गरेर चाहिँ आफ्नो कार्यकर्ताहरूलाई कन्भिन्स गर्ने, काहीँ डिफेक्सन होला, अन्तर्घात होला भन्ने हुन्छ नि। जस्तो अब एलायन्स गरेर चाहिँ एलायन्सलाई भोट नदिनु त पनि भएन, केही पर्सेन्ट त होला, तर अब त्यस्तो खालको अब त्यो व्यवस्थापन कसरी गर्ने भन्ने एउटा कुरा चाहिँ त्यो चाहिँ एउटा यो पार्ट भयो। अर्को कुरा चाहिँ एक दुईवटा कुरा चाहिँ हाम्रो नयाँ के भइदियो भने हाम्रो कन्ट्रीको लागि राम्रै कुरा हो। एउटा अहिलेसम्म हामीले एकै दिनमा यत्रो अभ्यास गरेका थिएनौँ, त्यो पनि इलेक्सन कमिसनले त्यो एउटा हुँदो रहेछ, एकै दिन सारा यो सम्भव। अर्को कुरा एउटा पार्ट हो। अर्को कुरा हामीले फेज वाइज गर्थ्यौँ नि, त्यसो गर्थ्यौँ, अब त्यो भएन। एउटा त्यो सकारात्मक हो। नेपाली जनताहरू त धेरै स्मार्ट छन्, यो इलेक्टोरल कोअपरेटिभ वास्तव धेरै कोअपरेटिभ हेर्नु, जनमत सङ्ग्रहदेखि लिएर उहिलेदेखि हेर्दै कत्रो अभ्यास गर्दै आएका छन्, सबै गर्दै आएका छन्। त्यस कारणले जनताले यो भाग लिए राम्रै हो। कहिलेकाहीँ पर्सेन्टेज तलमाथि हुन्छ, त्यो त अर्कै कुरा हो। अनि अर्को कुरा चाहिँ त्यत्रो भायोलेन्स भएन, दुईजना मान्छे त्यो एउटा भयो, त्यत्रो ठुलो लार्ज स्केलको भायोलेन्स भएन, राम्रैसँग सम्पन्न भयो। हुन त अब फिल्डमा गएर हेर्दाखेरि अब कोहलीजीको
हिजो भाषण सुन्दाखेरि त सारा रिक गराएको यो गराएको भयङ्करै गरेको एमाले त भोलिपल्ट कि पछिपल्टै वक्तव्य निकालेर पछिपल्ट त रुलान आउनु थाल्यो शङ्कर पोखरेलले त रिक गराएको भन्थे होइन। अब त्यो चाहिँ फिल्डमा गएर थाहा हुन्छ। हामीले यहाँ काठमाडौँमा बसेर कति के भयो होइन, त्यो चाहिँ कसरी कसरी भयो, एक्चुअल साँच्चै नै हो कि प्रभाव सरकारले गर्ने के गर्यो कि पैसाको खेल भयो कि पावरको खेल भयो कि अरू के भयो कि भन्ने कुरा भयो। अब यस्ता कुराहरू चाहिँ अलिकति आफ्टर पछि हुन्छ। यसको अझ मूल्याङ्कन चाहिँ अहिले इम्प्याक्ट चाहिँ अहिले भर्खर यो पछि आउँछ। अन द होल चाहिँ हामीले हेर्दा चाहिँ राम्रो अभ्यास हो यो। अनि मैले एउटा सोचिरहेको थिएँ, तर सम्भव हुन्छ तपाईँहरू जो मिडियाको कुरा गर्नुहुन्छ नि, टेलिभिजनहरू यत्रो हाम्रो जस्तो तपाईँले नै गर्नुभयो, कहिलेकाहीँ फरेन मिडियाहरूसँग पनि कोलाबोरेसन जस्तो एउटा गरेर चाहिँ हाम्रो यहाँको लाइफ उता पनि प्रोजेक्सन। अब हामी छौँ कि इनवार्ड लुकिङ, सानो कन्ट्रीको विषय। अब हामी बिबिसी हेर्छौँ, इन्डियाको पनि टेलिभिजन हेर्छौँ, उता हेर्छौँ, उनीहरू कहिले हाम्रो हेर्दैन। उयो नेपालीहरूले हेर्छन्, आफ्ना नेपालीहरूले, उनीहरूलाई पनि संसारलाई अलिकति यो बाहिर एक्सपोजर हाम्रो यस्तो टेलिभिजनले भने एउटा कहीँ वर्किङ रिलेसन हुन्छ कि भोलि यस्तो बेलामा, जस्तो इलेक्सनको बेलामा फरेन मिडियाहरूसँग पनि, त्यो पनि एउटा सोध्ने कुरा छ। हजुर, के भन्नुहुन्छ यो आफ्टरम्याथको बारेमा हामीले चर्चा गरिरहँदाखेरि यसबाट सिक्नुपर्ने कुराहरू दलहरूले के हुनसक्छ? दलहरूले वास्तवमा यसबाट के सिक्नुपर्ने हुन्छ भने हाम्रोभन्दा राम्रो क्यान्डिडेट सिलेक्सन गर्नुपर्छ, क्षमतावानलाई खोजेर ल्याउनुपर्छ। अब जस्तै कि अर्को कुरा मैले भन्दै थिएँ, जस्तै मिडिया सम्बन्धमा जुन हाम्रो कडेल सरले भन्नुभयो, मलाई के लाग्दछ भने यो जुन एक्जिट पोल जुन तपाईँहरूले गर्नुभयो नि, यसले गर्दाखेरि यो एजेन्डामा तपाईँ सबै मिडियाभन्दा माथि पुगिसक्नुभयो। त के हुन्छ भने इन्फ्रास्ट्रक्चर अर्को कुराले तलमाथि होला, म भन्न सक्दैन कुन के हुन्छ, तर एजेन्डा वाइज तपाईँ माथि पुगिसक्नु भएको छ, नम्बर 1 पुगिसक्नु भएको छ। एक्युरेसी हिसाबले तपाईँ नम्बर 1 मा हुनुहुन्छ होइन र यो त बहुत ठुलो कुरा हो। नाम पनि छ, त्यो हिसाबले काम पनि भइरहेछ। अर्को कुरा के छ भने जस्तै कि यो त इन्टरनेसनल एक्सपोजर गर्दा झन् राम्रो, त्यो त तपाईँहरूले गरिराख्नु पनि भयो होला। जस्तै कि 1-2जना सरले सोध्नुभयो, अब चाहिँ नि अर्कोचोटि एक्जिट पोल के गर्ने होला, तपाईँहरूको आफ्नो हिसाबले गर्नु होला। तर 1-2टा कुरा के गर्नुपर्छ भने इलेक्सनलाई एउटा के भनिन्छ भने उत्सवमै बनाउनलाई मेरो विचारमा ठाउँ ठाउँहरूमा तपाईँहरू जुन चाहिँ जनताहरूको प्रतिक्रिया लियो भने त्यसले एउटा इलेक्सनलाई नै मतलब राम्रो बनाइदिन्छ होइन र, माहौल उत्साह दिन्छ। अर्को कुरा छ, अब वास्तवमा चौथो अङ्क भनेको तपाईँहरूले वास्तवमा अहिले लकडाउनले गर्दाखेरि सबै कुरा थला परेको थियो, अहिले राम्रो भइरहेछ, त्यो झन् राम्रो हुन्छ। र म विशेष गरेर यो एबिसी टेलिभिजनलाई त यो एक्जिट पोलको मामलामा मानिहालेँ एकदम। तपाईँहरू चाहिँ नि गरेर देखाइदिनु भयो, कोही भन्छ तपाईँहरू गरेर देखाइदिनु भयो, यसले कन्टिन्यू राख्नुहोस्। र राजनीतिक दलहरूले अब सचेत हुने बेला पनि आइसकेका छ। जुन राजनीतिक दललाई अगाडि बढाउनु छ भने क्षमतावान राम्रा मान्छेहरूलाई ल्याउँछ भने त्यस्तो पार्टीहरू अगाडि बढ्छ र टेस्टेडहरू अब भएको पछाडि हट्दै जान्छ। त्यति मात्रै छ, अरू ठिकै छ। धन्यवाद छ यहाँहरूलाई कार्यक्रममा सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद। तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई धन्यवाद। नमस्कार सबैजनालाई। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनीति शास्त्री डाक्टर प्राध्यापक लोकराज बरालज्यू, अभियन्ता कृष्ण गुप्ताज्यू र एबिसी टेलिभिजन र नेपाल पेजका प्रधान सम्पादक शुभशङ्कर कणेलज्यूसँग हामीले एबिसी टेलिभिजनको एक्जिट पोल र चुनावको नतिजाबारे, विभिन्न पाटापक्षबारे विश्लेषण गऱ्यौँ र हामीले स्थानीय तह निर्वाचनको आफ्टरम्याथबारे कार्यक्रम निरन्तर सञ्चालन गर्नेछौँ र यो एपिसोडबाट भने आज्ञा चाहन्छु। नमस्ते।